राष्ट्रियताका कुराहरू चाहिँ हामीले नारामा मात्रै सीमित नराखी त्यो चाहिँ व्यवहारमा नै लागू गर्नुपर्छ भन्ने हिसाबले जुन हामीले चाहिँ यो राष्ट्रियताका विषयमा चाहिँ गऱ्यौँ। हामीले डाक्टर साहेबसँग समय मागेर आज चाहिँ यो सवालमा चाहिँ एउटा कार्यक्रम राखौँ भनेर हामीले सल्लाह पनि गऱ्यौँ र यस विषयमा आदरणीय नेपाली कङ्ग्रेसका युवा नेता, आदरणीय प्रभावशाली नेता, नेपाल सरकारका पूर्व सूचना तथा सञ्चार मन्त्री र अहिले भर्खरै यो जुन नेपाल भारतको सीमाको विषयमा चाहिँ भारतीय मिडियाहरूसँग चाहिँ एकदमै चाहिँ नेपालको राष्ट्रियताको कुरा चाहिँ एकदमै उच्च रूपमा उठाएर नेपालीको शिर ठाडो बनाउन चाहिँ एकदम प्रेरित गर्नुहुने आदरणीय नेपालका एकदम विकासप्रेमी नेता आदरणीय वीरेन्द्र रिजालज्यू हामीसँग हुनुहुन्छ। यस विषयमा राष्ट्रियता र देशभक्तिको चाहिँ विकास, देशको समृद्धिको विषयमा के भूमिका हुन्छ भन्ने विषयमा आफ्ना भनाइहरू राखिदिनु हुन आदरणीय डाक्टर साहबलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। आवाज आएको छैन सुरेन्द्रजी लगायत तपाईँ सबै अहिले सुभाषजी हुनुहुन्छ के अरे तपाईँ सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। सबभन्दा पहिले त तपाईँहरूसँग मैले क्षमा याचना यस कारण गर्नुपर्छ कि कुराकानी गर्दै जाँदाखेरि पछि प्रश्नहरू तपाईँहरूको मनमा हुँदाखेरि एउटा समयमा पुगेपछि भइहाल्यो, अब मैले छोड्नुपर्छ भन्ने अवस्था मेरो आउने हुन्छ। अहिले अलिकति समय व्यवस्थापन गर्न कठिनाइ भएको छ। अहिले बिहानै पनि एउटा जुम इन्टरभ्यू अमेरिकामा सकेँ, यो तपाईँहरूसँग छ। त्यसै एकछिनपछि गण्डकी प्रदेशवाला साथीहरूसँग छ, त्यसपछि आज फेरि अर्को एउटा भारतीय मिडियासँग छ, अनि भरे साँझ फेरि पुरानो शिक्षा मन्त्री नेकपाको नेता गंगाधर तुलाधरले गर्नुभएको एउटा शिक्षा सम्बन्धी कार्यक्रम छ, त्यहाँ जानुको कुरा गर्नेछ। त्यसैले समय व्यवस्थापनको चाहिँ कठिनाइ छ, त्यसलाई ध्यान राखिदिनु होला। अब तपाईँहरूसँग मैले आज कमसे कम कुरा त धेरै चर्को राष्ट्रियताको देशप्रेमको कुरा गर्दिनँ, किनभने हिजो मैले जहाँ उभिने ठाउँ थियो होइन, त्यो ठाउँमा उभिने हो। मैले कुनै पनि नेपाली अपमानको दृष्टि नराखिकन कुरा गर भनेर नेपाली प्रति अलिकति अपमानको व्यवहार गर्ने पत्रकारलाई म्युट भएन भने कता आवाज बिचमा आयो जस्ता उसँग बोल्नुपर्ने कुरा एउटा थियो। त्यस्तै तपाईँहरूले अब अवसर पाउनु भएको छ नि, हिजो बेलुकी एनडीटीभीमा अर्को एउटा अन्तर्वार्ता दिएको छु मैले। आज मेरो ट्विटर फेसबुकमा पनि सेयर गराएको छु, गरेर चेक गर्नु हो भने 10 मिनट जतिको अन्तर्वार्ता छ। अलिकति भलाजमी नेपालप्रति सद्भाव राख्ने, नेपाल र भारत बीचको सम्बन्ध राम्रो होस् भन्ने चाहना राख्ने र अहिलेका कठिनाइहरू यो हुन् भनेर प्रस्तुत गर्ने मानिससँग गरेको कुराकानी छ। उहाँ यहाँभन्दा बाहिर गएर बोल्दाखेरि गर्ने कुरामा कहीँ पनि तलमाथि नभइकन कुरा गर्नुपर्छ, त्यो महत्त्वपूर्ण हो। मैले फेरि एउटा अवसर पनि अहिले के भएको छ भने जो अलिअलि के हो कसो हो भनेर सोध्ने मान्छे पनि अहिले मेरो कुरा सुन्नलाई अलिकति ओपन माइन्डेडली कुरा सुन्नलाई तयार भएको जमात असाध्यै ठुलो छ। मैले त्यो अवसरलाई सदुपयोग खालि चर्का कुरा गरेर मलाई तात्कालिक क्षणिक अथवा मलाई व्यक्तिगत रूपमा मात्रै लाभ हुने तरिकाले कुराकानी प्रस्तुत गर्न थाल्यो भने त्यो मैले तपाईँहरूबाट पाएको स्नेह अथवा नेपाली दिदीबहिनी दाजुभाइबाट पाएको स्नेहलाई दुरुपयोग गरेर हुन्छ भन्ने मेरो मान्यता छ। त्यसैले अलिकति कन्स्ट्रक्टिभ डायलग, कन्स्ट्रक्टिभ डिबेटमा नै हामीहरू जानुपर्छ भन्ने मलाई लाग्छ। अर्को मैले व्यक्तिगत रूपमा जहाँसुकै पनि भनेको छु, अरू ठाउँमा बोल्दाखेरि पनि जुन स्नेह मैले पाएँ त्यो चाहिँ मैले वीरेन्द्र रिजालसँगको स्नेह भन्दा पनि त्यो अन्तर्वार्ता हेर्ने मानिसहरू दिदीबहिनी दाजुभाइ देशमा विदेशमा जहाँसुकै भन्नाले आफूलाई नै ममा पाउनु हो। त्यसैले मलाई प्रतिनिधित्व गर्यो यो मान्छेले, मैले भएको पनि यही गर्न चाहन्थे, मेरो मनको कुरा भन्यो भन्ने हिसाबबाट के अरे त्यो त्यसै मेरा प्रति समर्थनको भाव देखाउनु भएको। त्यसले मलाई एउटा निधि प्राप्त भएको छ, त्यो निधि चाहिँ कुराकानी गर्नको लागि। अब मैले कुराकानी गर्ने क्रममा के भन्छ भने राष्ट्रियताको नाममा, देशप्रेमको नाममा केही समयलाई चर्को मात्रै कुरा गरेर मात्रै पनि पुग्दैन नि त होइन। हाम्रो एउटा विशिष्ट खालको अनुभव छ। पहिले धरानको बारेमा अलिकति भन्नु अब धरानकै सबैजना त धरानकै हुनुहुन्छ होइन।
मेरो जन्मस्थल धरान हो। हामी प्रदेश नम्बर 1 भरिका छौँ। प्रदेश नम्बर 1 भरिको हुनुहुन्छ। म त्यसरी प्रदेश नम्बर 1 भनेपछि म पनि आफू प्रदेश नम्बर 1 को मोरङको मान्छे भइहालेँ। मेरो बसोबास चुनाव लडेर जितेका ठाउँ मोरङको क्षेत्रमा दुई झापासँग जोडिने ठाउँ हो। र म जन्मिया ठाउँ धरानमा हो। म नेपालभरिकै छौँ, टोडाका छौँ। हुन्छ, पछि कुनै बेला त अब अरू नेपालको अरूले पनि म्युट भयो। आवाज आयो अहिले? धरानप्रतिको एउटा स्नेहको भाव आफ्नो जन्मस्थल भावनाले छ भन्ने कुरा तपाईँहरूको अगाडि राख्न चाहेँ मैले। अब भारतमा हाम्रो ग्रिभेन्स लगातार रूपमा भारतसँग हाम्रो गुनासोको कुरा गर्दै थिएँ। भारतसँग गुनासोको केही आयामहरू छ, त्यो बारेमा पहिले कुरा गर्न चाहन्छु। यही पनि लिम्पियाधुरा, लिपु लेक र कालापानीको विषयमा हामीले 23 वर्षदेखि लगातार रूपमा हाम्रो भूभाग हो, तिमीहरूको हक भोगमा छ, यो भूभाग हामीले फिर्ता पाउनुपर्छ भनेर भारतसँग कुरा राख्यौँ। इन्द्र कुमार गुजराल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको एउटा छिमेकहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने भाव बढ्यो। भारतका प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला हामीले कुरा उठाउँदाखेरि त्यतिखेर पेन्डिङ इस्युका रूपमा भारतले स्वीकार गर्यो, तर त्योभन्दा बियोन्ड केही पनि थिएन। 2057 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यो कुरा फेरि उठाएपछि यसलाई आउटस्ट्यान्डिङ इस्यु, यो बाँकी छ, टुङ्गो लगाउन बाँकी रहेको नेपाल र भारतका बीचको विषय हो, यसलाई कूटनैतिक तवरले टुङ्गो लगाउनुपर्छ भनेर स्वीकार गर्यो। त्यसपछिदेखि अहिलेसम्म लगातार 2000देखि 2020सम्म, 57 देखि 2077 सम्म हामीले लगातार भनिरहेको छौँ। हरेक पल्टको भेट गएको यो इस्यु बोर्डरमा केही ठाउँहरू छन् जहाँको टुङ्गो लगाउन बाँकी छ भन्ने कुरा दुवै तर्फबाट स्वीकार गरिरहेको छ। तर दुवै तर्फबाट स्वीकार गरे पनि कहिले पनि यो विषयलाई टुङ्ग्याउने खालको गम्भीरता भारतले देखाएन। त्यसो हामीलाई मलाई चाहिँ कुनै पनि नेपालीको मूल गुनासो के लाग्यो, टुङ्ग्याउने कुरा देखाएन मात्रै होइन, भारतमा एउटा मनोवृत्ति छ। त्यो मनोवृत्ति चाहिँ हामीले मतलब नराख्यो भने के फरक पर्छ र नेपालले के पो गर्ने हो र यतिकै चलिरहेको छ भन्ने खालको प्रवृत्ति छ। त्यो प्रवृत्तिका प्रति हामीले हुन्न भन्ने हो कि हामीले 23 वर्षदेखि संयमित भएर धैर्यपूर्वक आफ्ना कुरालाई सहिष्णु भएर राखेको छ। त्यसलाई हामी सानो छौँ भनेर हामीले गर्न सक्दैनौँ भन्ने हिसाबबाट भारतले बुझ्दाखेरि यसको गाम्भीर्यलाई नबुझा हुन्छ भन्ने लाग्छ मलाई। एउटा त्यो आर्गुमेन्ट गर्न चाहन्छु। दोस्रो, भारत हामीभन्दा यसै हेर्ने भने 40 गुणाभन्दा बढी जनसङ्ख्या बढी छ, हामीभन्दा 100 गुणा ठुलो अर्थतन्त्र छ। अब उता माथितिर चीन त झन् के भन्दाखेरि झन्डै 250-300 गुणा नै हामीभन्दा ठुलो अर्थतन्त्र छ, 45 गुणा जति ठुलो जनसङ्ख्या छ। यो मैले दुईटा कुरा किन उठाएको भन्दाखेरि चीन र भारतको भूमिका दुनियाँमा बढेर गएको छ। चीन दुनियाँको दोस्रो ठुलो अर्थतन्त्र छ, भारत पनि पाँचौं चौथो तेस्रो हुने लहरमा पुगेको छ। र यो दुईटा देशलाई जोड्नुभयो भने आउने दिनमा आएको 5-7-10 वर्ष पछाडि लामो समयसम्म दुनियाँमा आम्दानी हुने हरेक 3 रुपियाँमा 1 रुपियाँ यो ठाउँमा आम्दानी हुने हुन्छ। यो दुईटा देशमा मात्रै मिलाएर हरेक दुनियाँको हरेक 3 रुपियाँमा 1 रुपियाँ यहाँ कमाइ हुने हुन्छ। त्यसले उनको भूमिका त विस्तारित छ। मैले एउटा मेरो अनुभवबाट भन्छु, म 2053मा अमेरिकामै छँदाखेरि त्यो बेला भर्खर भारतका विद्वानहरू, बुद्धिजीवीहरू अमेरिकाका विश्वविद्यालयहरूमा बोलाइएर लेक्चर दिनलाई, कहिलेकाहीँ लेक्चर दिनलाई एकदमै प्रतिष्ठित मानिसहरूलाई बोलाउने चलनमा मुस्किलले कहिलेकाहीँ ठुल्ठुला विश्वविद्यालयहरूमा देखिन्छ। सानामा त छापछाप्ती थिए। भारतका मान्छेहरू हामीभन्दा एक पुस्ता अगाडि नै विश्वमा पढेर लेखेर एउटा परिस्थिति बनाएको। बेलायतमा त निकै राम्रो ठाउँमा पहिले त्यतिखेर पनि थिए। अब अहिले हेर्नुहोस् भन्दाखेरि अमेरिका जहाँसुकै जुनसुकै पेसामा, जुनसुकै विश्वविद्यालयमा, जुनसुकै इन्स्टिट्युसनहरूमा एकदमै बलियो रूपमा उपस्थिति छ। जस्तो यसै नाम लिनु पर्यो भने भन्नुहोस् किनकि एउटा अर्थतन्त्रलाई देशको विकास कसरी हुनसक्छ, दुनियाँ कसरी हिँड्नुपर्छ भन्ने कुरामा नामै लिनु पर्यो भने दुईटा मान्छे भन्छ। रघुराम राजन भारतको किनकि हाम्रो राष्ट्र ब्याङ्क भन्ने जस्तै रिजर्भ ब्याङ्क अफ इन्डियाको गभर्नर बामाजी सिकागोमा पढाउनुहुन्छ। पहिले IMF को इन्टरनेसनल मोनिटरी फन्डको
चिफ इकोनोमिस्ट हुनुहुन्थ्यो अहिले त्यो ठाउँमा गीता गोपीनाथन भन्ने हुन्थ्यो भने मैले खालि उदाहरण यस्ता प्रतिष्ठित मानिसहरू दुनियाँले नै हेर्ने यो आफ्नो विषयमा सबभन्दा जानकारी राख्ने मान्छे को हो त भनेर 15, 20, 25 मान्छेको खोजी गर्दाखेरि फेला पर्ने मान्छे भारतको फेला पर्ने खालको भयो। चीनको अझ त्योभन्दा बढी छ, चीनको त्योभन्दा अझ बढी छ। भने यसरी दुईटा मुलुकहरू अगाडि बढ्दाखेरि भारतमा एउटा मनोविज्ञान के देखिन्छ भन्दाखेरि उहाँहरू चाहिँ धेरै अगाडि बढ्नुभयो, अरू छेउछाउका देशहरू चाहिँ केही पनि भएनन् जस्तो खालको एउटा थरीको मानिसहरू देखिन्छ। मेरो आफ्नो व्यक्तिगत अनुभव के छ भन्दाखेरि 90-95% भारतीयहरू नेपालका प्रति असाध्यै सद्भाव र प्रेमको भाव राख्छन्, तर 2-4% मानिसहरू सबभन्दा माथि छन्, नीतिगत निर्णय गर्ने ठाउँमा छन्। तिनीहरूलाई चाहिँ के हो र नेपाललाई के थाहा छ र नेपालको के हित छ हामीले भनिदिउँला भनेर। भने घरमा त्यो सानो भाइ बुच्चे केटाकेटी भाइका लागि तिमीले के देखाएको छ, छोराका लागि तिमीले के देखाएको छ, तिमीले के गर्नुपर्छ म भनौँला नि, मैले भने अनुसार गर्यो भने पो तिम्रो भलाइ हुन्छ भन्ने जस्तो खालको प्रवृत्ति केही मानिसहरू देखिन्छ। ती मानिसहरूको आवाज निकै चर्कोचार्न हुन्छ। त्यो आवाज आएपछि हामीसँग हाम्रो पनि एउटा विशिष्ट परम्परा छ। हामीहरू भारतको लागि पनि भारतको सीमा जोगाउन पनि लडाइँ गऱ्यौँ नि त। हाम्रो मान्छेको ज्यान गएको छ, बेलायतको सीमा जोगाउन लडाइँ गऱ्यौँ हामीले। दुनियाँमा वीर जाति भनेर चिनिएको हामी कहिले कसैको उपनिवेश भएनौँ। उपनिवेश सम्झौता गऱ्यौँ, सुगौलीको सम्झौता गऱ्यौँ, केही जमिनहरू छोडेर भए पनि हामीले बाँकी भूभागलाई जोगाएर राख्नु होला। अनि त्यो एउटा गौरवशाली परम्परा भएको मुलुकमा अनि नेपालको स्वतन्त्र अस्तित्व छ भन्ने कुरा त्यहाँ ध्यानमा नराखिकन के अरे तिमीलाई कति थाहा छैन, हामी तिम्रो हितमै काम गरेर हामी गरिदिइहाल्छौँ नि भने जस्तो खालको पेट्रोनाइजिङ बाउले छोरालाई दाजुले भाइलाई गरेर जस्तो व्यवहार गर्दाखेरि हाम्रो त्यो भित्रदेखिको एउटा उम्लेर आउँछ के अरे दोस्रो भावना। मैले मनोवैज्ञानिक प्लेनको कुरा गर्दैछु। अब यही विषयमा पनि भन्नुहोस्, अहिलेको सीमाको विषयमा कुरा गर्दाखेरि 2015मा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीहरू सरकारमा थियौँ, म मन्त्री थिएँ, देशको प्रवक्ता थिएँ। भारत र चीनले त्यहाँबाट बाटो बनाउने कुरा गरेपछि हामीले दुईटै देशलाई लेखेर पठायौँ कि हाम्रो भूभाग पर्छ त्यहाँनिर, त्यसैले तिमीहरूले हामीसँग कुराकानी नगरिकन त्यहाँको बाटो कसरी अगाडि बढाउन सक्छौ भने दुवैतर्फ हामीले आफ्नो के अरे विरोध जनायौँ। दुवैतर्फबाट भारतले कुरा गर्नुपर्छ, आउटस्ट्यान्डिङ हो, हाम्रो जमिन हो भन्छ भारतले, तर कुरा गर्नुपर्छ, कुरा गरेर समाधान गरौँला भन्छ। चीनले अहिले भर्खरै त्यहाँ आएर अहिले यो सडकको उद्घाटन भएपछि यो द्विपक्षीय मामलामा कुनै पनि एउटा पक्षले एक्लै केही पनि गर्नु हुँदैन भन्नेसम्म भनेको छ। त्यो प्रवक्ताले चीनको परराष्ट्र मन्त्रालयको प्रवक्ताले त्यसरी भनेको छ। त्यसैले चीन चाहिँ त्यो विवादमा नेपाल र भारतको बीच विवादमा अलिकति पर सर्न खोजा देखिन्छ। अब यो ठाउँमा एकछिन मनोविज्ञानलाई बिर्छौँ हामीले। हाम्रो अब भारतवाला मानिसले के बुझ्नुपर्छ भन्दा चीन छ हिजो हामी एउटा ठुलो पर्खाल, हिमालयको पर्खाल जस्तो थियो। हिमालयको पर्खालले चीनसँग हाम्रा सम्बन्धहरू निकै नै कम थियो। अब बिस्तारै त्यो पर्खालहरूबाट पनि नाकाहरू बन्दै जाने, चीन अहिले सहज हुने र तिब्बतको भाग पनि उनीहरूको अलिकति पहिलेभन्दा फरक रूपबाट विकसित हुँदै जाँदाखेरि त हाम्रो सम्बन्ध पनि त भारतसँग मात्रै होइन चीनसँग पनि हुन थाल्यो। त्यसैले हाम्रो सम्बन्ध चीनसँग जसरी विस्तारित हुन्छ, चीनको नेपालमा अभिरुचि, चीनको नेपालमा भूमिका पनि विस्तारित हुन्छ। त्यो भूमिका विस्तारित हुने कुरा भारतका लागि बिस्तारै स्वीकार हुँदै जानुपर्छ। त्यो बाहेक अर्को भारतसँग बाटो छैन। यो कुरा बुझाउने जिम्मा चाहिँ भारतीयले आफै बुझिदिनुपर्छ नि, त्यो बुझाउने जिम्मा हाम्रो हो। त्यो बुझाउने जिम्मा हामीले चर्को स्वरबाट कराएर मात्रै पनि उनीहरूलाई बुझाउन सक्दैन। उनको पब्लिकका बिचमा के यो रोल, तिम्रो रोल दुनियाँमा परिवर्तित भयो, त्यसै हाम्रो पनि रोल परिवर्तित भएको छ, चीनको पनि रोल परिवर्तित भएको छ। चीन र भारतको महत्त्व बढ्या हुनाले अमेरिकाको पनि अभिरुचि नेपालमा भएको छ, अरू पश्चिमा मुलुकको पनि अभिरुचि भएको छ। यी सबै अभिरुचिहरू नेपालमा जसरी विकसित भएको छ, ती अभिरुचिहरूलाई हामी नेपालको पक्षमा प्रयोग गर्न चाहन्छौँ, नेपालको उन्नतिको लागि प्रयोग गर्न चाहन्छौँ, नेपालका लागि पनि एउटा समृद्धिको यात्रा तय गर्ने एउटा अवसर निर्माण भएको छ। नेपाल लुकेर एकअर्कासँग कसैसँग सम्पर्क नराखिकन बस्नेमा सबैसँग सम्पर्क उदात्त भावले राखेर अगाडि बढ्ने चाहनामा छ र त्यसलाई प्रयोग गर्छ। त्यो अवसर छ, नेपालले गर्नुपर्छ। र त्यसैले भारतसँग अब असाध्यै नजिकको सम्बन्ध अब बिस्तारै समयसँगै फेरिँदै पनि जान्छ। 20 वर्ष 25 वर्ष अगाडिको नेपाल छैन, भारत चीन 20 वर्ष 25 वर्ष अगाडिको छैन। त्यसैले हाम्रो यो भूभागमै सम्बन्धहरू फेरिन थाल्यो, त्यसलाई पनि बुझाउन सक्नुपर्ने हुन्छ। अब अर्को उनीहरूले यसरी मानिसहरू जसको नेपालका प्रति सद्भाव असाध्यै नजिकको छ, र चीनको पनि के छ भन्दा त्यो बडे भाइ छोटे भाइ रोटी बेटी, मलाई रोटी बेटी सम्बन्ध भन्दाखेरि त्यो व्याख्यान चाहिँ अलि कता उ लाग्छ क्या। उहाँले पहिलो भारतका मानिसहरू हाम्रो प्रति प्रेम भए पनि उहाँहरूको एउटा इग्नोरेन्स अज्ञानता के देखिन्छ भने हाम्रो स्टेपल जसरी उहाँहरूको रोटी जति स्टेपल हो नि
हाम्रो दाल भातवाला मानिसहरू हामी मूलत नेपाली थुप्रै होइन। हामी त्यसैले त्यो प्रयोग गर्ने शब्दको उसले पनि रोटी पेटीका सम्बन्ध उनीहरूले भन्दा सहज रूपमा राम्रो भने होला। तर त्यो राम्रोले के अस्युम गर्छ, नेपालमा नेपालको संस्कृतिमा भारतको भन्दा फरक छैन भन्ने बुझाइ छ। नेपालको चाहिँ सद्भाव राख्ने बुझी त्यो होइन। नेपालको संस्कृति खानेकुरा नै हाम्रो फरक छ। हामीले भन्नुहोस् न, म अमेरिकामा चाहिँ हामी दुईटा खाले दोकानमा सामान किन्नु जान्थ्यौँ। एउटा भारतीय सामानहरू पाइने खालको दोकान, अर्को के त कोरियन चाइनिज दोकानमा, जहाँ गएर गुन्द्रुक पनि पाइन्थ्यो, भिजाको गुन्द्रुक पाइन्थ्यो, जहाँ के यो चाहिँ यसरी हामी फर्मेन्टेड खालको अचारहरू इत्यादि खान्छौँ। त्यो खल्तीहरू केही खालेका चिजहरू त्यस्तो खालको फर्मेन्टेड खाने चिम्की खालको चिजहरू। अनि मासु हामी उनीहरूभन्दा इन्डियनहरू धेरै खान्छौँ। त्यो सुकुटी चाइनिजको कोरियनको दोकानतिर के अरे अथवा किम्ची कोरियनको दोकानबाट ल्याउने भन्दा कहीँ न कहीँ हामी चाहिँ अर्को सभ्यताको पनि मिश्रण त हामी कहाँ छ नि। त्यो कुरा धेरै इन्डियनले बुझाएको छैन। आफू जस्तै ठ्याक्कै सम्झिन्छन् माया गर्नेले पनि। यो कुराहरू पनि हामीले बुझाउन सक्नुपर्छ। तर हाम्रो अहिलेसम्म इन्डियासँगको डिस्कोर्स कस्तो खाले भने, मलाई मिनेन्द्र रिजाललाई मन्त्री भइसकेका छु, फेरि भोलि मन्त्री अथवा ठुलो मान्छे हुन, मेरो पार्टीको नेता हुनलाई कसको सहयोग मैले कसरी जुटाउन सक्छु, खालि त्यो मात्रै मानसिकता लिएर मैले इन्डियाको मान्छेसँग कुरा गरेँ भने हामी नेपालको पक्षमा, नेपालको हितमा इन्डियाबाट जे सहयोग दिन सक्ने हो, के अरे चीनबाट जे सहयोग दिन सक्ने हो त्यो सहयोग दिन सक्दैनौँ। अमेरिकाबाट जे सहयोग दिने हो, पश्चिमा मुलुकबाट जे सहयोग दिने हो त्यो सक्दैनौँ। अरू एसियन मुलुकबाट दिनुपर्ने सहयोग दिन सक्छ। हामी आफ्नो मेरो उन्नतिको लागि यो सम्बन्ध कसरी प्रयोग गर्न सक्छौँ भने, तर त्यसको सँगसँगै एउटा चर्को कुरालाई पनि त्याग्नुपर्छ भन्छु। जहाँ जे भयो जुरुक्क उठेर छिमेकमा उठेर के अरे आफ्नो बार्देलीमा गएर छिमेकले बदमासी गर्यो भन्ने लाग्यो भने बार्देलीमा गएर गाली गर्ने जस्तो खालको शैलीबाट पनि हुँदैन। हामीले बुझ्नुपर्ने कुरा, गाली गर्ने शैली बार्देलीमा बस्दाखेरि हामीलाई चुनाव जित्नु गर्न मद्दत गर्न, आफूलाई तत्काल विश्लेषित रूपमा माथि जानलाई मद्दत गरेर त देशले दुःख पाउँछ। भारतले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले बुझाउनु पर्ने कुरा, उसले बुझ्दै नबुझ्ने कुरा उसको भयो। हामीले बुझाउनु पर्ने कुरा चाहिँ नाकाबन्दीको बेला हामीले दुःख पायौँ भने त नेपाली जनता दुःख पनि सहन तयार हो। दुःख सह्यो मात्रै होइन, दुःख पछि पनि के भयो भन्दाखेरि होइन केपी शर्मा ओलीले चाहिँ भारतसँग के त खालि जुत्नुहुन्छ कि भनेर भोट हालेर चुनाव जितायो भने अझ मैले दुःख पनि गर्न तयार छु। तर उहाँ जुत्नुहुन्छ मेरो अर्को खालको विचार हो, त्यो त म जान्न। तर एउटा व्यक्ति जसलाई पत्यायो मान्छे, यो मान्छे भारतसँग चाहिँ बराबरीमा कुरा गर्छ, भारतसँग आफ्नो नेपालको हितको बारेमा कुरा गर्छ भने मान्छेलाई लाग्ने बित्तिकै ठुलै सङ्ख्यामा भोट हाल्यो, ठुलै सङ्ख्यामा उहाँलाई विजय प्राप्त भयो। तर भारतले पनि नेपालको एउटा मनोविज्ञानलाई, त्यो मनोविज्ञान चाहिँ त्यसलाई बुझाउने अहिले आज सुन्या छ बिचमा के त्यो बुझाउने खालको हाम्रो पनि जिम्मेवारी छ। त्यो बुझाउँ हामीलाई। सँगै हामीहरू पनि एउटा सानो कसैसँग पनि मतलब नराख्ने, भारत यहाँ आयो भने हाम्रो देश खाइदेला, चीन आयो भने हाम्रो देश खाइदेला, अमेरिका आयो भने हाम्रो देश खाइदेला। हाम्रो देश यस्तो सुनको टुक्रा छ कि जो पनि हिराको एउटा यस्तो टुक्रा छ कि जो पनि लिइहाल्छ जस्तो खालि पनि गर्नु भएन। हाम्रो देशको हामीलाई माया छ। कुनै पनि देशको मान्छेको देशभक्ति भन्दा हाम्रो पनि नेपालीको देशभक्ति कम छैन। एउटा अमेरिकाप्रतिको देशभक्ति र गौरव भन्दा नेपालप्रतिको देशभक्ति र गौरव कम छैन। र त्यसको अर्थ सबै दुनियाँभरका मान्छेले हामीलाई कसरी हाम्रो भूभागबाट फाइदा लिउँ भनेर मात्रै सारा प्लानिङ गरेर बसिरहेको छन्। यहाँ यसको पैसा लियो भने हामीलाई दास बनाउँछ, यहाँ यसको पैसा लियो भने दास बनाउँछ भन्ने यसरी गर्दाखेरि त्यो लुकेर कुनामा एक्लै इन्ट्रोभर्ट रूपमा बस्नुपर्छ भने होइन। दुनियाँमा नेपालका प्रति एउटा आकर्षण बढाएको छ, अभिरुचि बढाएको छ। त्यो अभिरुचि बढ्ने कुरा चीनको उन्नति, त्यसको पछि भारतको उन्नतिबाट एउटा अवसर सृजना भएको छ। त्यसैले अब हामीले कसरी यो सबै नेपालप्रतिको, हिजो कसैलाई नेपालसँग मतलब थिएन होला, आज दुनियाँमा नेपाल चीन र भारतको पिछो भएको मुलुक बनाउनाले एउटा अवसर सृजना भएको छ। त्यसैले यो अवसर सृजना भएको बेला को आउँछ भनेर गुफामा गएर लुक्न जाने भन्दा हामीहरूले पनि आत्मविश्वासका साथ नेपालको समृद्धिका लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यतातर्फ हाम्रो सबैको सद्बुद्धि प्रयोग गर्न सकौँ, त्यही अनुरोध गरेर अहिलेलाई म सुनाउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद माननीय डाक्टर मिनेन्द्र रिजाल सर। बिचमा म अघि कुरा गर्दै यहाँ टेक्निकल्ली म बाहिर हुन पुगेँ। उहाँले भन्नुभयो हामी चाहिँ दुईटा ठुला देशको बिचमा भएर अरू कसैलाई खेल्ने अवसर दिनको लागि नेपाली भएका होइनौँ। पक्कै पनि हामी हाम्रो देश आफै बनाउन सक्षम छौँ। यहाँका भावनाहरू अझै तिखारिएर जाउन्,
अझै यहाँको पक्षमा सबै नेपालीहरू छन्। भोलि विश्वभरि चाहिँ देशभक्तिको विषयमा कसैले एउटा उदाहरण दिनु पर्यो भने डाक्टर मिनेन्द्र रिजाल भनेर अरू देशमा पनि नाम आओस्। यहाँले जुन देशको पक्षमा, राष्ट्रियताको पक्षमा विदेशी मिडियाहरूमा पनि निर्धक्कसँगले एउटा नेपाली जुन हामीले सामाजिक शिक्षामा पढेका थियौँ वीर गोर्खाली भनेर त्यो गर्व गर्न लायक जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यसप्रति हाम्रो सम्पूर्णको तर्फबाट नमन गर्दछौँ। र आज यसै कार्यक्रममा हामीले एउटा यो अघि उपभोगको कुरा हामीले उठाइरहेका थियौँ। हामी हाम्रै देशको सामानहरू उपभोग गर्नको लागि हिचकिचाट मान्छौँ। यो अब गर्नु हुँदैन, अब हामीले नगरे यो कसैले पनि गर्दैन भन्ने हिसाबले हामीले एउटा अभियानको घोषणा गर्दैछौँ। हामी यो विषयमा काम गरिरहेका थियौँ। माननीय निस्किसक्नु भयो म छु यहाँ। अनि माननीयलाई पनि एउटा साक्षी राख्दाखेरि बिचमा हामी इन्टरेक्सनको प्रोग्राम पनि राख्छौँ। मैले बिचमा 2 मिनट भिडियो मात्रै नगरे अब एकछिन छु म यहाँ सुनिरहेको छु। अनि त्यसपछि यसमा अब हामी सबै नेपालीहरू हामी सबैको बराबरी दायित्व छ। हामी सडकमा पुल्ठो बोकेर जाने मात्र होइन, सडकमा राँको लगाउँदा मात्रै देश बन्दैन। अब हरेक व्यक्तिले आफूलाई बदल्नु पर्छ। हामीले देशलाई केही दिनको लागि अब सक्नुपर्छ। अब देशको लागि योगदान गर्नको लागि हामी ढिलो भइसकेका छौँ। चीन र भारतको आर्थिक विकास र वृद्धिका दरहरू हेरिरहँदाखेरि हामी पछाडि पर्नुमा यो देशका राजनीतिक रूपमा नेतृत्व गर्ने व्यक्तित्वहरूलाई मात्रै दोष दिएर हामी पन्छान सक्दैनौँ। हामी सबैको दायित्व बराबरी छ। त्यो भएको हिसाबले साथीहरूसँग कुराकानी गर्दाखेरि एउटा अभियान चलाउँ र त्यो अभियानको नाम उपभोगमा राष्ट्रियता भनेर राखेर जाउँ, जसले गर्दाखेरि नेपालमा उत्पादन भएका सामानहरू हामी यहीँ प्रयोग गर्छौँ भनेर हामी पनि सम्भव हुनेसम्म प्रयोग गरौँ, अरूलाई पनि प्रोत्साहन गरौँ। नीति निर्माणको तहमा हामीले कसैसँग लबिङ गर्नुपर्छ भने त्यो लबिङ गर्ने तहसम्म पनि जाउँ र आन्तरिक उत्पादन र उपभोगलाई बढावा दिउँ भनेर अभियान चलाउँ भन्ने कुरामा साथीहरूले अध्यक्षको जिम्मेवारी मलाई दिनुभएको छ। सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर उपाध्यक्षको रूपमा हामीले सुभाष सापकोटा प्रदेश नम्बर 3 हेटौडाबाट जोडिनु भएको छ। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु, सुभाष सापकोटा सर। त्यस्तै गरेर महासचिवमा महेश धिदाल सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर सचिवमा AP1 टेलिभिजनका पत्रकार पनि हुनुहुन्छ मिलन बिछोड सर, उहाँ अहिले त्यो BOT-को रिपोर्टिङ गर्न झापा जानुभएको छ, त्यसले गर्दाखेरि यो कार्यक्रममा हुनुहुन्न। त्यस्तै गरेर कोषाध्यक्ष मिडियाकर्मी तीर्थ कार्की सर हुनुहुन्छ। त्यस्तै गरेर सदस्यहरूमा सुरेश प्रसाद धमला, रामप्रसाद गौतम, बाबुराम बस्नेत, प्रेम सागर घिमिरे, बालकृष्ण चौलागाई, JP काफ्ले, सन्तोष चौलागाई, मुकेश धमला र युवराज निरौला। हामीले यो कार्यक्रम हामी यसमा जोडिरहेका छौँ र आज बेलुका 8 बजे पनि हामी BP KHS धरानका डाक्टरहरूसँग नेपाली औषधिको प्रयोग हामी किन गर्दैनौँ, हामी किन हिचकिचाट मान्छौँ र यसको चाहिँ हामीले बढावा गर्न नेपाली औषधि कम्पनीहरूलाई प्रमोट गर्न सक्छौँ कि सक्दैनौँ भनेर भरे 8 बजे जुनमा कार्यक्रम राखेका छौँ। सम्पूर्ण महानुभावहरूलाई चाहिँ जोइन भएर आफ्ना जिज्ञासाहरू प्लस उहाँहरूलाई पनि नेपाली औषधि चाहिँ बढावा दिनको लागि प्रोत्साहन गरिदिनु हुनको लागि पनि म दर्शनमा जोडेर अनुरोध गर्न चाहन्छु। र यसमा हामी सम्पूर्ण प्रदेशका साथीहरू जोड्ने क्रममा छौँ। सम्भवतः हामी 15 दिनभित्रमा 7वटा प्रदेशका साथीहरूलाई यो अभियानमा जोडिसक्नेछौँ र जब स्कुल कलेजहरू खुल्छन् र नेपाली वस्तुहरूको प्रयोग गर्न नेपाली उत्पादनलाई बढावा दिनको लागि पक्कै हामी तथ्यगत रूपमा हामी त्यहाँ प्रस्तुत हुनेछौँ भन्ने बाचा गर्दै अब सहभागीहरूलाई आदरणीय डाक्टर मिनेन्द्र रिजाल ज्यूसँग तपाईँहरूको जिज्ञासा राखेर चाहिँ सहयोग गरिदिनु हुन, कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ अहिले मैले देखेँ प्रदीप गौतम सरले चाहिँ प्रश्न राख्नको लागि उहाँको हात उठाउनु भएको छ। प्रदीप गौतम सर, तपाईँले आफ्नो प्रश्न छोटोमा राखिदिनु होला र प्रश्न राख्दा राजनीतिक रूपमा आग्रह पूर्वाग्रह नराखिकन हामी नेपाली हौँ भन्ने आत्मसात गरेर सबैले प्रश्न राखौँ भन्ने अनुरोध गर्न चाहन्छु। प्रदीप सर अनम्युट गरिदिनु होला।
धन्यवाद सुरेन्द्र सर। मैले सम्बोधन एकैचोटि छोटो गरेँ है त सबैजनालाई। ल मेरो म्युट छ हो? छैन होइन सुनिरहेको छैन ए मेरो प्रश्न माननीयज्यूलाई के छ भने हामी अब अहिलेको यो परिस्थितिमा विभिन्न खालका गतिविधि चाहिँ हामीलाई माथि नेतृत्वबाटै टुटाउने फुटाउने खालका चाहिँ अभिव्यक्तिहरू आउँछ। धेरैभन्दा धेरै चाहिँ हामी विश्वास केमा गर्छौँ घर बसेर अहिले मिडिया पत्र पत्रिका युट्युबहरूमा गर्छौँ। यसको सत्य तथा आउन सक्दो रहेछ त स्थानीय तहमा हामी एकअर्कामा बाँच्ने जुझ्ने कुरा गर्ने मनोताव गर्ने हुँदो रहेछौँ। यो अवस्थामा हामीले तपाईँहरूलाई नै हो, तपाईँको बोलीहरूलाई नै हामीहरूले पत्याउने हो। तर पनि यो राष्ट्रियताको सवालमा चाहिँ हाम्रो बोली एउटै हुन नसक्नुको कारण के हुन सक्छ? मानिसमा किन चाहिँ यति साह्रो एउटाले अर्कालाई लालसा लाउनु पर्ने अनि अर्काले लालसा नगरिकन जिन्दगी नचल्ने अवस्था के खालको यस्तो अवस्था हामी कसरी डेभलप भएका छौँ? यस बारेमा के बताइदिनुहुन्छ कि? म जवाब दिउँ कि छोटोमै जवाब दिन्छु। म तपाईँहरूसँग अनुरोध के गर्छु भने हेर्नुहोस्, मैले धेरै चर्को इत्यादि कुरा गर्ने जरुरत छैन। देशभक्तिमा दुईटा चिज छ। एउटा देशभक्ति कसैको देशभक्तिमाथि प्रश्न गरेर त्यसलाई सानो देखाएर तत्कालको आफ्नो फाइदा लिन सकिन्छ, त्यो गर्नु। त्यो राजनीति नेपालमा पहिलेदेखि छ, अहिले पनि त्यो राजनीतिप्रतिको लोभ मान्छेको गएको छ। मैले आजको दिनमा मलाई तपाईँहरूले विश्वास गर्नुभएको छ, त्यही बापतमा बाँकी सबैलाई चाहिँ अरू चाहिँ देशभक्त होइनन् भनेर भन्न थाल्यो भने मैले राम्रो काम गर्दिनँ, त्यसो गर्नु हुँदैन भन्ने लाग्छ। जहिले पनि एउटा अलिकति अधिनायकवादी शासन अगाडि बढ्दाखेरि अनि त्यो ठ्याक्क डिभाइड गर्ने, त यतापट्टि म यतापट्टि, त देशभक्त त म देशभक्त, त विकासवादी त विकासवादी, त राम्रो म राम्रो त नराम्रो, यसरी विभाजनको रेखा कोर्ने राजनीतिले उग्रतातिर कटुतातर्फ एकजनालाई फाइदा गर्ने बाटोतर्फतिर जान्छ। त्यसैले त्यो म बाटो ठिक होइन भन्ने मान्छु। त्यसैले कसैलाई गाली गर्दैन, कसैको देशभक्तिबारे प्रश्न गर्न चाहन्न। दोस्रो कुरा, तपाईँले जुन भन्नुभयो नि हामी माथिबाट मात्रै तल फुटाएको छ भन्ने, त्यस हिसाबबाट नहेर्नुहोस् कि यो भावनामा चाहिँ चर्को कुरा गरेर फुटाउन सजिलो हुन्छ। तर काहीँ न कहाँ हामी एज ए नेसन, एज ए इन्डिभिजुअल नागरिक, सचेत नागरिकका रूपमा पनि हाम्रो राजनीति बाहेकको अरू कुरा त कहीँ जोडिन्छ नि समाजमा हुन्छ। दुईटा शिक्षक एउटा ठाउँमा पढाउन गयो भने राजनीतिक शिक्षाहरू पढाउनु पर्ने हुन्छ। दुईटा डाक्टर एकै ठाउँमा औषधि उपचार गर्न गयो भने राजनीति छोडेर के अरे औषधि उपचार गर्नु पर्ला। हामी आफ्नो पेसा व्यवसायमा जुट्दाखेरि त राजनैतिक आस्था भन्दा पनि त्यो पेसा व्यवसायप्रतिको धर्म बढी महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी जसरी व्यावसायिक जीवनलाई अभिवृद्धि गर्दै जान्छौँ, त्यसपछि केन्द्रका ठुल्ठुला र एकअर्कालाई पोलराइज गर्ने, विकसित गर्ने नाराले प्रभावित गर्न छोड्छ। हामी आफ्नो एउटा मुलुकको अर्थतन्त्रको विकास भयो, मान्छे समृद्धिको बाटोमा लाग्यो भने फजुलका कुरा सुन्ने फुर्सद पनि हुन्न। हामीका त वास्तवमा जो रोजगारी नभएपछि फुर्सदको बेला बस्दाखेरि अनि यो उग्र कुराहरू सुनेर आफ्नो मन पनि अझ कुणिने, आफ्नो दुःखलाई झन् कुणिएर कसैको पक्ष र विपक्षमा प्रयोग गरेको खालको मनोवृत्ति भयो। त्यो मनोवृत्तिलाई उपयोग गरेर आफ्नो स्वार्थ सिद्धि हुँदासम्म त सबैले गर्छन्, व्यापारीले पनि गर्छन्, राजनीति गर्नेले पनि गर्छन्, अरूले पनि गर्छन्। त्यतातर्फ खालि माथि सप्रियोस् मात्रै भनेर नभन्नुहोस्। माथि सप्रियोस् मात्रै भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एकजनाले बसेर राजस्थानमा बसेर पण्डिताई गर्ने, यो चाहिन्छ ऊ चाहिन्छ सबै चिज भन्ने, अनि लसुन प्याज खानु हुँदैन भन्ने, घर पुगेपछि लसुन प्याज नभइकन खाना नखाने जस्तो खाले कुरा हुन्छ। त्यसो नगरौँ। हामी तलैबाट मलाई चाहिने, मैले पेसा गर्दा, व्यवसाय गर्दा, मेरो खेती गर्दा, मेरो उद्योग गर्दाखेरि अथवा मैले पढाउन जाने भने पढाउन जाँदाखेरि, नर्स छु भने मैले नर्सको काम गर्दाखेरि, म वकिल छु भने वकिलको काम गर्दाखेरि मलाई हरेक पलमा त राजनीति चाहिएको छैन नि त। कुन पार्टीलाई भोट हाल्ने मान्छे हरेक पलमा चाहिएको छ नि। त्यतातर्फ सोच्दै जाने प्रवृत्ति बन्यो भने जाति हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसरी म कसैलाई गाली गरेर यसमा अथवा तपाईँलाई झन् चर्को साथका लागि अब देशभक्ति बाहेक बाटो छैन, कसैलाई पनि हामीले सहन हुँदैन, पुर्खाले सहेन, हामी पनि सहँदैन भने उराल्ने काम गरेर के अरे मैले फाइदा लिने कुरा पनि गर्न चाहन्छु। टुङ्ग्या, यो प्रश्नको लामै उत्तर भयो। टुङ्ग्या हजुर
प्रस्तुत गरेर एउटा चाटमा चाहिँ मैले पटक पटक धेरैजनाले एमसीसी बारे सोधिराख्नु भएको छ। एमसीसी बारे म कुरा गरौँला, तर तपाईँको केही कुरा छ भने एमसीसीलाई एकछिन पर्खेर पनि म कुरा गर्छु। एमसीसी बारेमा धेरै चाहना छ मान्छेको सुन्नलाई। म आफ्नो विचार पनि भन्छु। मैले तपाईँको विचार प्रभावित गर्न नसक्यो भने मेरो विचार त मैले राख्नु पर्यो नि। मेरो विचार आज धेरै मान्छेलाई झट्ट सुन्दाखेरि मनपर्ने खालको विचार मेरो छैन। त्यो उनीहरू चाहिँ बोल्न यो सधैँभरि नबोलेर उम्क्यो भने त म आफ्नो चाहिँ के अरे आफूप्रतिको सकारात्मक भावलाई चाहिँ जोगाइराख्न सक्छु भनेर झुटा काम पनि गर्दैन। मलाई लाग्छ एमसीसी अथवा त्यस्ता अघि नै भयो भने अघिको सम्झिनुहोस्, मलाई भारतको, चीनको, अमेरिकाको अरू यस्ता थुप्रै देशको नेपालका प्रति अभिरुचि बढ्यो र त्यो अभिरुचिलाई हामीले आफ्नो पक्षमा प्रयोग गर्यौँ, विकास गर्यौँ, निर्माण गर्यौँ भने मात्रै समृद्धिको यात्रामा अगाडि बढ्न सकिन्छ भन्ने हो। त्यसमध्येको एमसीसीको ग्रान्ट आउला अथवा चीनको ग्रान्ट आउला, चीनले बजेटरी सपोर्ट दिने गरेको छ, अर्को देशबाट आउला, बेलायतबाट आउला, अझ बढी डिएफआइडीको पैसा अझ बढी विस्तारित होला। हाम्रो दुनियाँमा प्रभाव बढ्दै गएर के अरे अझ के अरे वर्ल्ड ब्याङ्क इत्यादिबाट पनि अहिलेभन्दा बढी आउन सक्छ। ती सम्भावनाहरूको काम गर्नुपर्छ। हामीका यो वर्ष मात्रै 3000 मेगावाट बिजुली हाम्रो क्षमता पुग्छ। 3000 मेगावाट बिजुलीलाई हामीले प्रसारण गर्ने बाटोतर्फ गम्भीरतापूर्वक सोचेर भने एमसीसी लिने नलिने एकछिन छोडिदिनुहोस्। हामीले गम्भीरतापूर्वक प्रसारणको लाइनको कुरा गरेन भने उयो अस्ति तपाईँहरू देशभरि देख्नुभएको छ, अन्डा बाटोमा कुटाएर फाल्ने, तरकारी फाल्ने अथवा तरकारी खाल्टोमा गाड्ने, दुध पोख्ने गर्नु पर्यो। किन गर्नु पर्यो भने उत्पादन भएको वस्तु खपत हुने ठाउँमा पुर्याउन नसकेर। त्यसले हाम्रो बिजुली चाहिँ अहिलेसम्म उत्पादन नभएर हामी लोड सेडिङ इत्यादिमा बस्छौँ। अब उत्पादन हुने चरणमा पुगेपछि चाहिँ त्यसलाई खपत हुने ठाउँसम्म पुर्याउनु नपाएर अनि बिजुली खेर फाल्नु पर्यो भने जाति हुँदैन। अब एमसीसी को बारेमा अर्को दुईटा सानो पोलिटिकल कुरा गरेर म टुङ्ग्याउँछु। यो चाहिँ मलाई लागेको मलाई के लाग्यो यसमा मेरो विचार आम मान्छेभन्दा फरक छ। त्यसरी मैले आफ्नो विचार चाहिँ लुकाएर राख्नु उचित हुँदैन। त्यसरी मैले सिधा प्रश्न राखेँ। मैले तपाईँलाई कन्भिन्स गर्न सकौँला नसकौँला अथवा कन्भिन्स गर्ने कुरा पनि मेरोलाई सबैभन्दा प्रमुख यसलाई ज्यादै फालेर एमसीसी जिन्दाबाद भन्ने नारा लाएर पनि म हिँडेको छु। किन एमसीसी जिन्दाबाद भन्ने नारा लाएर हिँडिरहेको छैन? एउटा खालको वातावरण कस्तो बन्दैछ कि कोही मान्छे चाहिँ एमसीसीको पक्षमा बोली यस कारण आएको छैन। यिनको खेतीपाती के अरे कमाई धन्दा सबै राजनीति अथवा व्यापार व्यवसाय चाहिँ एमसीसीबाट भइरहेको छ। केही बोकेर पाछन्, केही पाठ खाएको पचाउनु गरिरहेको छु। त्यसैले मैले त्यो खाले कुरा गरेँ नि मिनेरलले पनि के पचाउनु गरे कि भन्नु होला। त्यसले म त्यता पनि जान्न। एमसीसी पास भए हुन्छ, पास भए हुन्छ, फेल भए हुन्छ। त्यो पास र फेल गर्ने ठाउँमा म छैन। मैले हिजो पनि संसदमा के भने अर्थमन्त्रीज्यू हाम्रो पार्टीको हाम्रो पार्टी भनेन मैले, तर तपाईँलाई व्याख्या राखेको छु। नेपाली कांग्रेसको संसदमा उपस्थिति 22% छ। कम्युनिस्ट पार्टीको झन्डै 2/3 छ। बहुमतले एमसीसी लिने नलिने तय गर्ने। त्यसले हाम्रो पार्टीको विचार के छ त्यसले एमसीसी माथि निर्णय हुन सक्दैन। कम्युनिस्ट पार्टीको जे विचार छ एमसीसी लिने हो, कम्युनिस्ट पार्टीले एमसीसी लिने निर्णय हुन्छ। एमसीसी नलिने निर्णय गर्छ कम्युनिस्ट पार्टीले। हामीले एमसीसी नलिएर लप्सीफेदीदेखि बुटवलसम्मको बाटोहरू केही सडक के अरे लप्सीफेदीदेखि घुम्दै लप्सीफेदी, नुवाकोट, तनहुबाट नवलपरासीदेखि बुटवलसम्म जुन बिजुलीको प्रसारण लाइन बनाउने हो त्यसका लागि चाहिने पैसा अर्को कहीँबाट खोज्नुपर्ने हुन्छ। त्यसले बाटोको स्तरोन्नतिको कुरा गरेर त्यसका लागि खोज्नुपर्ने हुन्छ। त्यो नलिने पनि नलिउँ। अनि मैले के खास गरेर के अरे अमेरिकाको पैसा लिनुपर्छ भने मलाई लाग्छ अमेरिकाको पनि चीनको पनि जसको पनि पैसा लिएर हामीले उन्नति गर्नुपर्छ। कम्युनिस्ट पार्टीलाई जनताले पत्याएको छ, भोट दिएको छ, निर्णय गर्ने ठाउँमा उहाँहरू हुन्छ। उहाँले निर्णय गर्नुहोस्, नलिने भने नलिने निर्णय गर्नु। हिजो मैले संसदमा के भने एमसीसी बारेमा तपाईँको पार्टी दुईटा ध्रुव हुन्छ, लिने पक्षमा नलिने पक्ष। एमसीसीले देशको हित गर्छ, त्यसको हित गर्दैन। दुईटै बहस तपाईँको एउटै पार्टीमा छ। यसरी संसदलाई दुईटै कुराको बन्धक नबनाउनुहोस्। बजेटमा छलफल गर्दैछौँ, बजेटमा यो प्रसारण लाइन बनाउने भन्नुभएको छ। त्यो पैसा कहाँ आउँछ भन्नु पर्यो। एमसीसी लिने नलिने पहिले निर्णय गर्नु। अनि बजेटमा छलफल गर्दाखेरि पनि एमसीसी हामी दिँदैनौँ तर प्रसारण लाइन यो पैसाबाट बनाउँछौँ भने जानेर मान्छेले त्यो भोट हाल्ने मान्छे सांसदले बुझेर जानेर निर्णय गर्न पाउनु पर्यो। एउटा पार्टीको झगडामा संसदलाई बन्धक नबनाउनु। त्यो बजेटलाई हामीले पास गर्नुभन्दा पहिले नै प्रसारण लाइन बनाउने हो। एमसीसीको लिने कि नलिने नेपाल कम्युनिस्ट पार्टीले निर्णय गर्नु। जनताले पत्याएर राखेको पार्टी नेपाल कम्युनिस्ट पार्टी हो नि त। मैले जे भने पनि यसको के अरे मैले भनेर निर्णय हुन सक्दैन। मैले त्यो कुरा राखेँ। त्यसैले म अहिले पनि
एमसीसी को बारेमा असाध्यै ठुलो विरोध परिचालित भएको छ। धेरै मानिसहरूले यसको बारेमा राम्रोसँग सुन्न बुझ्न पाउनु भएको छैन। प्रशस्त प्रश्नहरू छन्, यसबारेमा लामो बहस गर्न सकिन्छ। तर मेरो विचार आजका दिनमा यसबारेमा महत्त्वपूर्ण छैन। मैले पक्षमा बोल्यो भने पनि विपक्षमा बोल्यो भने मैले निर्णय गराउन सक्दिनँ। नेपाल कम्युनिस्ट पार्टीले गराउन सक्छ। त्यसैले तपाईँहरू सोध्ने, यसबारे जिज्ञासा राख्ने सबै मान्छेले एउटा चिज चाहिँ के भन्नु पऱ्यो, लिने भए पनि नलिने भए पनि निर्णय गर्नु पर्यो। यसरी के देशको संसदलाई लिने नलिने निर्णय नगरिकन बन्द बनाउनु पाइँदैन। निर्णय गरौँ, त्यसै अगाडि बढौँ न। यो नलिने भने नलिने, नलिएर अगाडि कसरी जाउँ। तर यसैमा के लगे दिन रातको झगडा दलपत्ती गर्ने सरकारका कोही मान्छे दिने पक्षमा, कोही नलिने पक्षमा, सरकारको पार्टी कोही लिने पक्षमा, कोही नलिने पक्षमा, यसरी देशलाई राख्नु मिल्दैन भन्ने मेरो कुरा। लिने नलिने कुरामा सरकारले निर्णय गरोस्। हुन्छ, धन्यवाद मान्य सर। अब हामीसँग प्रश्न राख्नको लागि बाबुराम बस्नेत सरले भन्नुभएको छ। बाबुराम सर, छोटोमा प्रश्न राखिदिनु होला। बाबुराम बस्नेत सर। सर ठिकै छ। सर्वप्रथम त यो अवसरको लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विशेष गरी यो राष्ट्रिय सरकारको विषय, यो सीमा विवाद हामी सबैको सरकारको विषय पनि हो। यसमा हामी कोही पनि आपसमा प्रतिपक्ष छैनौँ। अब अर्को कुरा, अस्ति मैले हाम्रो आदरणीय मिनेन्द्र रिजाल सरको चाहिँ त्यो मिडिया सामु अन्तर्वार्ता मैले त्यहाँ सुन्ने अवसर पाएको थिएँ। त्यहाँ चाहिँ अब सबै नेपालीहरूको एउटा शिर उँचो रहने गरी आफ्नो विचार चाहिँ स्पष्ट रूपमा चाहिँ राखिदिनु भयो। त्यो सुन्दाखेरि अब म लगायत राष्ट्रप्रेमी सबै नेपालीहरूले एउटा प्रफुल्लित हुन सक्ने, एउटा महसुस गर्न सक्ने एउटा चाहिँ अब त्यो मलाई चाहिँ त्यो अनुभूत भएको थियो। यसमा चाहिँ मैले केही विज्ञहरूले अनौपचारिक रूपमा चाहिँ नेपाल सरकारले यसो गरे हुन्थ्यो, मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्दै हुन्थ्यो, यो प्रोसेस चाल्दै हुन्थ्यो भनेर चाहिँ केही कदमहरू चाहिँ सुझाव दिनुभएको थियो। त्यसमा खास गरी अब अहिले चाइनाले नेपाल र इन्डियाको आन्तरिक विषय हो। यसमा चाहिँ अब चाइनाले चाहिँ आफ्नो आधिकारिक धारणा राखेको छैन। दुई पक्षीय रूपमा चाहिँ विवाद चाहिँ समाधान गर्नुपर्छ भनेर मात्रै अलिक पछाडि तर्के जस्तो, आफ्नो जिम्मेवारीबाट चाहिँ पर हटे जस्तो खालको अभिव्यक्ति त्यसरी दिएको छ। नेपाल सरकारले त्रिपक्षीय रूपमै यो सबैको सरकारको विषय भएर जोडिएको हुँदाखेरि चाइनालाई आफ्नो औपचारिक आधिकारिक धारणा के छ त्यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ राखिदिनको लागि चाहिँ दबाब दिनुपर्छ भन्ने खालको एउटा सुझाव दिनुभएको थियो। अर्को कुरा, जस्तो हाम्रो भूमि मिचिएको छ अनि अब यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न नहुने भन्ने खालको एउटा विचार आइरहेको देखिन्छ। अन्तर्राष्ट्रियकरण गर्दाखेरि चाहिँ अब कुटनीति बिग्रिने, सम्बन्ध बिग्रिने, उनीहरूले चाहिँ हाम्रो त्यत्रो सीमा मिच्ने, भूमि मिच्ने, अनि त्यसो गर्दाखेरि चाहिँ हाम्रो कुटनीति बिग्रिन्छ भनेर हामीले चाहिँ जस्तो एउटा प्रक्रियागत रूपमा चाहिँ अन्तर्राष्ट्रियकरण गर्दाखेरि युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलमा चाहिँ छुट्टै यो कार्टोग्राफिक डिभिजन जसले चाहिँ वर्ल्ड वाइड चाहिँ म्यापहरूलाई चाहिँ मोनिटर गर्छ, त्यतातिरबाट पनि हेर्न सकिन्छ, अरू प्रावधानहरू पनि छन् भन्ने खालका त्यत्रो अन्तर्राष्ट्रिय त्यस्ता हरेक हुँदै पनि हामीले अब कुटनीति मात्रै गर्नुपर्छ, उसलाई चाहिँ मिलाएरै मात्रै जानुपर्छ भनेर हामी चाहिँ अलिकति कमजोर धरातलबाट चाहिँ बोलिरहेका छौँ कि होइन, सरकारले यो स्टेप चाल्दाखेरि हामीलाई त्यत्रो किन असर पर्छ र भनेर मैले एउटा जिज्ञासा चाहिँ यहाँ माननीयज्यूसँग राख्न खोजेको। धन्यवाद बाबुराम सर। कुरा राखौँ यो विषयमा कि अहिले पनि हामी कूटनीतिक माध्यमबाटै समाधान खोज्ने चरणमा छौँ। त्योभन्दा अर्को चरण अहिले सोध्ने बेला आछ भन्ने मलाई लाग्दैन। दोस्रो कुरा, हाम्रो स्वार्थ, हाम्रो भूभाग जो भारतको हकभोगमा के उपभोगमा छ, हकभोग गरेको छ भारतले अहिलेदेखि होइन, पहिलेदेखि पञ्चायतको समयमा पनि चीन र भारतको लडाईँ साम्य भइसकेपछि देखि नै जस्तो त्यो भूभागमा भारतले आफ्नो उपस्थिति जनाएको छ, उसका लागि महत्व भएर होला जे होला। यतातिर पनि त्यतिखेरदेखि पछिसम्म मान्छे बोलेन। 46 सालपछि प्रजातन्त्र आएपछि बिस्तारै प्रजातन्त्रमा जनताले आफ्ना कुराहरू राख्ने, समाज पनि अलिक बलियो हुँदै जाने, राज्य मात्रै समाज पनि एउटा गतिशील हुँदै जाने क्रमबाट हामी 54 सालमा आइपुग्दाखेरि चाहिँ यो विषयले दुईटा देश के औपचारिक रूपमा प्रधानमन्त्री भारतबाट आउँदाखेरि यो कुरा अगाडि सार्ने चरणमा हामी पुग्यौँ। त्यसैले हाम्रो स्वार्थ, हाम्रो भूभाग फिर्ता लिएर आउने चाहिँ मुख्य स्वार्थ हो। त्यो स्वार्थमा हामीले के अरे सबैलाई बोलाएर तिमीले यस विषयमा प्रमाण हेर, यसबारेमा निर्णय लिऊ भन्यो भने त्यति सजिलै सबैजना सहजै आउने हुन्न। त्यसैले हामीले
हाम्रो प्रमाण असाध्यै बलियो छ, यसलाई काट्न कसैले सक्ने खालको अवस्था छैन। हामीसँग मात्रै भएको प्रमाण होइन, अन्तर्राष्ट्रिय आर्काइभ्समा भएको प्रमाणहरू देखे तपाईँहरूले पनि हेर्नु भएको छ। ती प्रमाणहरू नेपालमा पनि पत्र पत्रिकामा प्रकाशित भएको छन्, सामाजिक सञ्जालमा, अनलाइनहरूमा, रेडियो टेलिभिजनमा प्रसारित भएको छन्। प्रमाण अझ बलियो राम्रो प्रमाण खोज्ने क्रम अझ छ। देश एक ठाउँमा एकताबद्ध छ। संविधान संशोधन गर्ने क्रममा एउटा बलियो सहमतिबाट सत्ता र मूल प्रतिपक्ष पनि काङ्ग्रेस जस्तो पार्टी, नेपालको सबैभन्दा पुरानो पार्टी मिलेर एउटा संशोधन गर्दैछ। त्यसले निश्चित रूपमा एउटा सन्देश जान्छ। त्यो सन्देश गइसकेपछिको परिस्थितिमा कसरी हामीले डिप्लोमेटिक रूपबाट यसलाई समाधान गर्न सक्छौँ त्यसलाई सोच्नुपर्ने हुन्छ। अहिले एकैपल्ट हामीले हाम्रो ढाडले भ्याउने भन्दा ठुल्ठुला कुरा गऱ्यौँ भने हामीले जे आफ्नो अहिलेको तागतले भ्याउने त्यही काम पनि नटुङ्गेला। केही लाग्दै लागेन, केही उपाय भएन। भारतले हामीले जतिसुकै प्रमाण प्रस्तुत गर्दाखेरि पनि हाम्रो कुरा नसुन्ने अवस्था भयो भने त्यस पछाडि के गर्नुपर्छ त्यो बेला सोध्ने कुरा हो। मैले अरू अन्तर्वार्तामा हामी राजनीति गर्ने मानिसले चाहिँ अहिलेको चरणमा सरकारले पनि हामीहरूले पनि कूटनैतिक माध्यमबाट समाधान खोज्नुपर्छ भनेर हामीलाई त्योभन्दा बढी बोल्न नलाउनु। हामीलाई त्योभन्दा बढी बोल्न लाउनु भने त्यसले मद्दत गर्दैन। बरु बुद्धिजीवीहरूको बिचमा के अरे नागरिक समाजमा धेरै विकल्पहरूका बारेमा छलफल हुने, यो राम्रो हुन्छ, यो राम्रो हुन्छ, यो गर्दा अन्तर्राष्ट्रिय रूपमा यो अर्थ हुन्छ, कानुनमा यो अर्थ हुन्छ, अर्थतन्त्रमा यो अर्थ हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धमा यो अर्थ हुन्छ। तपाईँहरूको तहमा के अरे आम बुद्धिजीवीहरूको तहमा युनिभर्सिटीहरूमा के सञ्चार जगतमा छलफल गर्नुहोस्। यो छलफल अझ राम्रोसँग नेपाली जनतालाई इन्फर्म गर्ने, सुसूचित गर्ने तरिकाले होस् त्यो चाहिँ ठिक हो। तर हामीले नै चाहिँ एउटा के अरे पेरामिटरभित्र नै बसेर यसको समाधान गर्ने चरण छ। सरकारको पनि त्यही धारणा छ, हाम्रो पनि त्यही धारणा छ। प्रधानमन्त्रीले भोलि त्योभन्दा अर्को चरण भयो भन्नुभयो भने बल्ल बोल्छ। अहिले प्रधानमन्त्रीले जुन उपायबाट यो समस्या समाधान गर्नुपर्छ भनेर हाम्रा सामु प्रस्तुत गर्नुभएको छ विचार, त्यही विचारलाई बलियो साथ समर्थन गर्ने जिम्मा हो नि हाम्रो। त्यसैले थप प्रोभोकेसनको बेला भन्दा पनि कूटनैतिक समाधानकै लागि हामीहरूले बोल्ने बेला छ। तर सबै नेपालीले त्यही भाषा जे देशको प्रधानमन्त्री बोल्नुहुन्छ, जे परराष्ट्र मन्त्रीले बोल्नुहुन्छ, जे नेपाली काङ्ग्रेस नेताले बोल्नुहुन्छ त्यही बोल्नुपर्छ भनेर तपाईँ खुला रूपबाट यसको छलफल गर्नुहोस् न। नेपाललाई के गर्दा राम्रो हुन्छ ती विचारहरू आउँछ। ती विचारबाट हामी पनि आफ्नो विचारलाई अझ परिमार्जन गर्दै जान पाऊँ। हामीले पनि अझ प्रभावकारी रूपमा यो कामलाई फत्ते गर्नेतर्फ हाम्रो बुद्धि, ज्ञान, विवेक विस्तारित होस्, त्यो चाहना छ मेरो। साहबलाई धन्यवाद। र अब आफ्नो प्रश्न फेरि पनि आफ्नो प्रश्न राखिदिनु हुन सुजित बर्तौलालाई म अनुरोध गर्दछु। अब यो 4-5 मिनटमा सक्नुपर्छ है, 11:55 भयो। 2-4 जना मात्रै हुनुहुन्छ त छोटो गरौँ है। अब अनम्युट गरेर सुरु गर्नु होला। अनम्युट गरेर मैले फेरि एउटा सबैलाई के भन्छु भने तपाईँहरूसँग कुराकानीको एउटा श्रृङ्खलाको प्रारम्भ भन्नु यसलाई। यो मिलन रिजाल भन्ने मान्छे हाम्रा लागि कहिले फेला पर्दैन भन्ने भने कि तपाईँहरूले यस्तै कार्यक्रममा अथवा मलाई मेरो फेसबुक, ट्विटरको वालमा केमा अथवा मेसेज पठाएर सामाजिक सञ्जालबाट भन्न सक्नुहुन्छ। त्यसमा पनि मैले आन्सर गरौँला। अथवा धेरै कुरा बाहिर आइसकेपछि त्यसलाई ती प्राइभेटली पनि जवाफ नदिएर रेडियो टेलिभिजन इत्यादिको अन्तर्वार्तामा जवाफ दिने कोसिस गरौँला। त्यसैले यसलाई प्रारम्भको रूपमा मात्रै लिनुहोस्। आजै सबै टुङ्ग्याउने बेला पनि छैन, सकिन पनि सकिँदैन। धन्यवाद सुभाष सापकोटाज्यू लगायत सम्पूर्ण टिमलाई यो अवसर प्रदान गरिदिनु भएकोमा म सुदीप बर्तौला इस्टु राष्ट्रिय समितिको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा डाक्टर भने डाक्टर हुन् केपी ओलीज्यूले एकचोटि रोस्टममै उभिएर पनि उहाँको निकै तारिफ गर्नुभएको छ र मैले पनि यहाँ उहाँका कुराहरू सुने। राष्ट्रियताको सवालमा अहिले पछिल्लो चरण प्रतिपक्षको बेन्चबाट उहाँले जुन किसिमले अडान राख्दै आउनु भएको छ, सारा नेपालीको मनमुटुकै कुराहरू उहाँले उठाउनु भइरहेको छ। र मैले अलिकति विषय उठान गर्न खोजेको चाहिँ हामी निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरू हौँ। यो कोभिड-19ले जुन शिक्षक साथीहरूमाथि यतिखेर बजेट मार्फत पनि शिक्षक साथीहरूको समस्या सम्बोधनको निम्ति खासै ठुलो राहत कुनै पनि किसिमको राहत नआएको र निजी विद्यालय सञ्चालकज्यूहरूले पनि त्यहाँ करिब नेपालमा 2,50,000 को हराजीमा रहेको शिक्षक कर्मचारीहरूको विषयमा पनि कुनै
पहल कदमी नलिएको अवस्थामा तपाईँ एउटा संसदमा प्रमुख प्रतिपक्षको बेन्चमा हुँदै गर्दाखेरि चाहिँ यो शिक्षक कर्मचारीहरूको पेसालाई पनि तपाईँले कसरी उठान गर्नुहुन्छ? करिब 2-2.5 लाखको हाराहारीमा शिक्षक कर्मचारीहरू अझ चाहिँ 3 महिनादेखि चाहिँ शिक्षक साथी पाइरहेको अवस्थामा तपाईँले प्रतिपक्षको बेन्चबाट यसलाई कसरी उठान गर्नुहुन्छ? र अर्को, यदि तपाईँ नै सरकारमा हुनुहुन्थ्यो भने अथवा सरकारको नेतृत्व तपाईँको पार्टीले गर्नुहुन्थ्यो भने यसलाई समाधान, यस्तो खालको समस्यालाई समाधान गर्ने तपाईँको के योजना हुन्थ्यो? मैले त्यति चाहिँ डाक्टर साहबसँग धन्यवाद। मलाई यो कुरा अरू मानिसहरूले पनि भन्नुभएको छ, कसैले फोनमा कुरा गरेर, कसैले भाइबर इत्यादिमा मेसेज पठाएर शिक्षक साथीहरूले कुरा गर्नुहुन्छ। मलाई आफै पनि फर्स्ट ह्यान्ड नलेज पनि के छ भने म एउटा शिक्षण संस्थानको अध्यक्ष पनि हुँ, तलबी अध्यक्ष होइन, बेतलबी। एपेक्स कलेज चाहिँ मैले सुरुमा खोल्यो, हामीहरूले खोलेदेखि अहिलेसम्म म एपेक्स कलेजको चेयरम्यान छु। हामी केही पनि कतिपय शिक्षकहरू जो पार्ट टाइम पढाउनुहुन्छ उहाँहरूलाई तलब इत्यादिको बारेमा कसरी के गर्ने भन्ने क्लास नभएको अवस्थामा अलिअलि अनलाइन जुम इत्यादिबाट त भएको छ, कसरी गर्ने भन्ने हाम्रै पनि आन्तरिक एउटा म जुन संस्थामा सक्नुहुन्छ त्यहाँको कमाई गरेर एउटा खाने बाटो, मुख्य खाने बाटो हो, त्यो संस्थामा पनि निर्णय गर्नुपर्ने काममा पनि म संलग्न नहुने केही आइडिया मसँग छ। मैले तपाईँलाई यति भन्छु कि अब यो विषयको छलफल आवश्यक छ र शिक्षाको विषयमा 24 गते पक्षकारी शिक्षाको विनियोजन शीर्षकको छलफल 23-24 2 दिन छलफल गरेर चाहिँ त्यसपछि मन्त्रीले जवाब दिन्छ संसदमा। 24 गते निश्चित रूपमा यो विषयमा कुरा हुन्छ, शिक्षा मन्त्रीसँग बसेर अर्थमन्त्रीसँग कुरा गर्छौँ। र अहिले सङ्गठित क्षेत्रको लेबरको बारेमा मेरो भनाइ के छ भने मलाई लाग्यो है त, अब के गर्थे कम भएको भयो भनेर तपाईँले भन्नुभयो। मैले यसै पनि जस्तो होटलहरूमा देखिरहेको छु, होटलको व्यवसाय आज शिक्षाको पेसा त भोलि स्कुल लाग्न थाल्योपछि तङ्ग्रिन्छ, पर्यटन त्यो बेला पनि तङ्ग्रिँदैन। शिक्षाको पेसा पनि कहिलेदेखि सबै क्लासरुममा बसेर विद्यार्थीको भिडभाड बस्ने अवस्था कहिले आउँछ थाहा छैन। यो रोग यति सजिलै यति चाँडै जाने अवस्था या त के हामीले यसो लड्ने क्षमता विकास गर्नु पर्यो या त यसको भ्याक्सिन आउनु पर्यो। त्यो दुइटैका लागि कम्तीमा पनि 1-1.5 वर्षको समय बाँकी नै भएको हुनाले स्कुल कलेजहरूको स्वरूप पनि परिवर्तन हुन्छ, त्यो त हामी सबैलाई थाहा छ, पक्का थाहा छ। तर अब कसरी यो दुःखलाई हामी सबैले बिहोरेर जाने भन्ने कुराहरू मलाई के लाग्यो भन्दाखेरि झन्डै सबै क्षेत्रमा धेरै बढी प्रभावित छ। मतलब एकछिन यो एकदम ठ्याक्क फर्मुला मैले ल्याएर हामी 3 थरी पहिले सोच्यौँ, 1 थरी रोजगारी गर्ने, 1 थरी रोजगारी दाता, 1 थरी सरकार। हामी 3ले 1-1 तिहाई कम 1-1 तिहाई मात्रै भार बोक्यौँ भनेपछि काम नहुँदासम्म, कोभिडको यो हामी सङ्क्रमण पर्दासम्म, शिक्षाको पेसाको काम नर्मल रुटिनमा नपुग्दासम्म काम गर्नेले पनि 1 तिहाई कममा चित्त बुझाउने, काममा लगाउनेले पनि 1 तिहाई आफूले दिने, पढाए पनि नपढाए पनि दिनुपर्छ भन्ने, सरकारले पनि 1 तिहाई सहयोग पुर्याउन सक्ने खालको त्यस्तै कुनै फर्मुला 1 तिहाईको सट्टा 20-40-40 होला अथवा 20-35-25 होला, त्यसरी सोच्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले एकातर्फ चाहिँ रोजगारी नभएको मानिसलाई राहत दिन्छौँ भनिरहेको छौँ भने हामीले रोजगारी भइरहेको मान्छेलाई रोजगारीमै रोकिराख्ने, उनलाई बेरोजगार नबनाउनको लागि चाहिँ राज्यले केही गर्नुपर्ने हुन्छ। राज्यले मात्रै पनि गर्न सक्दैन, राज्यले रोजगारदाता, निजी क्षेत्रको रोजगारदाता जो पनि दुःखमा परिरहेको छ त्यसले पनि र रोजगारी जसको पुग्ने खतरा छ त्यसलाई रोजगारी जोगाइराख्ने बापत अलिकति कम दिएर पनि काम गर्न तयार हुनुपर्ने, त्यस्तो केही फर्मुला चाहिन्छ जस्तो लाग्छ। अब अन्तिम प्रश्न गर्नुभयो भने अनि ठुङ्ग्यो है त। यतिका सहभागीले धेरै गरिरहनु भएको छ। म आफ्नो छोटो प्रश्न राखिदिनु हुन सन्तोष चौलागाईमा आग्रह गर्दैछु। छोटो, एकदम छोटोमा अनम्युट गरेर गर्नु होला है। धन्यवाद। सुनिरहनु भएको छ? छोटोमा राखिया। डाक्टर साहब नमस्ते। यो मलाई अवसर जुटाइदिनु भएकोमा सुभाष दाईलाई एकदम भित्रदेखिबाट धन्यवाद। र म चाहिँ नेपाल विद्यार्थी सङ्घ मकवानपुर पब्लिक क्याम्पसको अध्यक्ष पनि हुँ र म अहिले हेटौँडाबाट छु, जोइन भएको छु। र म चाहिँ एउटा डाक्टर साहबलाई एउटा क्वेसन सोध्न चाहन्छु।
नेपाली कांग्रेसले राष्ट्र निर्माण र राष्ट्रियताको सवालमा आजसम्म नेतृत्व गरिरहेको छ। अब राष्ट्रिय उत्पादन र उपभोगको सम्बन्धमा नेपाली कांग्रेसले आफ्नो आधिकारिक धारणा बनाउन सक्छ कि सक्दैन? मेरो क्वेसन। तपाईँहरूसम्म एउटा यो आयोजक संस्थालाई नै भन्न खोजिरहेको थिएँ, तपाईँहरू यो अभियान एउटा बिन्दुसम्म ठिक छ, देशकै प्रयोग गरौँ भनेर, तर यति नाराले मात्रै त देशको सामान प्रयोग हुन्न नि त। नाराले दिगो रूपमा देशकै सामान प्रयोग गर्ने बनाउनका लागि त देशको सामान राम्रो पनि सस्तो पनि सहज रूपले पाउने पनि हुनु पर्यो। हामीले आफ्नो स्थिति हेरौँ, भारतबाट आएको तरकारी हामी कहाँ आइपुगेको छ, भारतको फलफुल आइपुगेको छ, चीनको फलफुल आइपुगेको छ जहाँ माग छ, तर हाम्रो बारीमा फलेको केही फलफुल आइरहेको छैन। हाम्रो बारीमा फलेको तरकारी खेर गएको छ, दिनुपर्छ। हाम्रो घर के अरे गाउँमा उत्पादन अन्डा जहाँ अन्डाको खपत हुन्छ त्यहाँसम्म पुग्न सकेको छैन। हाम्रो आन्तरिक आपूर्तिको व्यवस्था यति कमजोर छ, राम्रै सामान पनि बिक्री गर्न नसक्ने अवस्था छ। मासु पुगेर थालेको छ। हामीले एकातर्फ सरकारले आपूर्ति व्यवस्थालाई बलियो बनाउन लाग्नुपर्छ भने अर्कोतर्फ हाम्रो उत्पादनलाई पनि देशको मान्छेले यो उत्पादनमा नेपालकै सामान के कम छ। जस्तो अघि औषधिको कुरा गर्नु, औषधि खान मान्छेलाई भयो कि यो औषधि त नेपालकै हो, तर यो औषधि भनेको गुणस्तरको छ कि छैन भन्ने प्रश्न मनमा भयो भने मान्छेले होइन औषधि त जाने कुरा हो, म चाहिँ गुणस्तरकै औषधि बरु खोज्छु भन्नेमा पर्छ नि त। त्यसैले हामीले सरकारले अलिकति त्यो बाटोमा गुणस्तरीय बनाउने, प्रतिस्पर्धी बनाउने, विश्वास जगाउने कामका लागि सरकारको नीतिले, कार्यक्रमले, सरकारको नियमन संस्थाहरूले सहयोग गर्न सक्छ। तर अन्तत हामीले के भन्दा हाम्रो उत्पादनलाई नेपाली जनताले पत्याएको गुणस्तरीय र सस्तोमा दिन सक्ने खालको उत्पादन बनाउने सोच बनायो भने मात्रै हामी आफ्नो बुद्धामा, आफ्नो क्षमतामा उभिने देश हुन सक्छ। धन्यवाद डाक्टर साहबलाई। अब आफ्नो छोटो चाहिँ प्रश्न राखिदिनु होला। आदरणीय गोपी कृष्ण खतिवडा सरलाई अनुरोध गर्दछु, कृपया अनम्युट गरेर गर्नु होला। गोपी कृष्ण सर, तपाईँको अनम्युट भएको छ। हजुर हजुर, नमस्कार डाक्टर साहब, मिनेन्द्र डाक्टर साहबलाई। म गोपी कृष्ण खतिवडा, धरान महेन्द्र गुरुकुल क्याम्पसमा नेपाली विषयको प्राध्यापन गर्छु। म चाहिँ प्रगतिशील प्राध्यापक संगठनको केन्द्रीय सदस्यको भूमिकामा पनि छु। त्यो महाकाली सन्धिको विषयमा अब एमसीसी पनि चर्चामा आइरहेछ, त्यस विषयमा यहाँले आफ्नो धारणा अहिलेलाई राखिसक्नु भएको छ, मैले कोट्याइन। महाकाली सन्धिको विषयमा मेरो एउटा जिज्ञासा के छ भने महाकाली सन्धिलाई लिएर अहिले पनि साँच्चै भन्ने हो भने हाम्रो राज्यमा दुई धार छ, राजनीतिक दलहरूमा दुई धार छ। त्यसमा असन्तुष्टि राख्ने पक्षहरू पनि अहिले छन्, त्यसैलाई विषय बनाएर अहिले पनि राजनीतिक दलभित्र यदाकदा निकै ठुलो जाने झगडा लडाईँ हुने गर्दछ। वास्तवमा महाकाली सन्धि नेपालीहरूका लागि घातक थियो छ वा उही अघि यहाँले भन्नुभयो जस्तो राजनीति गर्नका लागि आफू चाहिँ भारत निकट रहेर सधैँभरि सत्तामा रहने प्रवृत्तिकै निरन्तरताका लागि त्यो चाहिँ घातक थियो भनेर यो मुद्दा बनाइएको छ। मलाई ठ्याक्कै त्यो राष्ट्रको पक्षमा हिजो भएको कुरा हिजो हो, त्यसका बावजुद पनि त्यो आज पनि रहेकाले गर्दा त्यसबाट नेपाल सरकारलाई अथवा हामी नेपालीहरूलाई, नेपाल राष्ट्रलाई के असर पुगेका छन्, त्यो घातक छ वा थियो छ वा मुद्दा मात्रै बनाइएको, यस विषयमा छोटो जानकारी दिनुभए म कृतज्ञ हुन्छु। मैले धेरै लामो व्याख्या गर्न आवश्यक देख्दिनँ, किनभने तपाईँको पनि एउटा धारणा छ नै भन्ने मलाई लाग्छ। अहिले छोटो समयमै त्यो बारेमा मैले भनेको धारणा राम्रोसँग व्याख्या पनि मैले गर्न नसकुला, अझ बढी आवश्यक छ सब कुरा। तर एउटा चिज सम्झन्छु मैले, महाकाली सन्धि पारित भयो। महाकाली सन्धि पारित भयो कि महाकाली सन्धिको बारेमा एकजना मैले अत्यन्त मान्ने, मैले जीवनभर जसलाई असाध्यै ठुलो श्रद्धा गरेँ, ठुलो नेपालीले गर्नुहुन्छ, जो असाध्यै ठुलो देशभक्त नेता हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईले त्यो बेला विमर्शको एउटा अन्तर्वार्ता छापेको थियो, महाकाली सन्धि त पारित भयो, अब यो कहिले कार्यान्वयन होला भनेर। उहाँको अलिकति अलिक गम्भीर कुरालाई कहिलेकाहीँ हाँसोमै भनिदिनुहुन्थ्यो, त्यो स्वभाव पनि मलाई मनपर्छ। म पनि कहिलेकाहीँ साथै मान्छेले हाँसो मात्रै गरे जस्तो लाग्छ, हाँसोमै पनि अलिकति गम्भीर कुरा बेला बेला भन्न सकिन्छ। उहाँले के भन्नु 25 वर्ष पनि सुरु हुँदैन भन्नु। त्यतिखेर 2053 सालमा महाकाली सन्धि पारित हुँदा 25 वर्ष पनि सुरु हुँदैन भन्दाखेरि चाहिँ यो बुढाले के कुरा गर्नुभयो जस्तो लाग्यो। तर आज 24 वर्ष बितिसक्यो महाकाली सन्धिको हालत हेर्नुभयो भने नेपालको 6000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने कुरा। त्यो बेलामा 53 सालको बेलामा हामी के अरे आउने 20 वर्षमा 25,000 मेगावाट बिजुली उत्पादन गर्छौँ भने 53 सालबाट 73 साल नपुग्दैखेरि हामी
25,000 मेगावाट बिजुली नेपालमा उत्पादन गर्छौँ भनेको छ। हामी कुन ट्रेड एक्सचेन्जमा गयो भने 6,000 मेगावाट बिजुली उत्पादन गर्ने, त्यसपछि सिँचाइको प्रबन्ध गर्ने सन्धि हस्ताक्षर गर्यौँ, तर अहिलेसम्म कार्यान्वयन हुन सकेका छैन। भन्दा हाम्रा त्यो हितमा थियो कि थिएन भन्ने बहस पनि निरर्थक, किनभने त्यो अहिलेसम्म सन्धि नै कार्यान्वयन नभएको अवस्था छ। म अर्को तपाईँलाई एउटा के अरे अनुभव सुनाउँछु। महाकाली सन्धि पारित गर्ने वाला शेरबहादुर प्रधानमन्त्रीको अड्डु भारतमा उहाँलाई निम्ता गरिएको थियो। इन्द्र कुमार गुजराल प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीसँग भेट्न उहाँ जाने बेलामा भारतका नेपाली राजदूत मलाई पनि सँगै भेट्दा त्यहाँ कुरा गर्दा गर्दै उहाँ फेरि आफूले सही गरेको पश्चिमको महाकालीमा बिजुली उत्पादन भयो भने सुदूरपश्चिम राम्रो होला भन्ने उहाँको बढी पनि थियो। त्यतिखेर नै एउटा के अरे महाकाली अब अलिकति डिरेल गर्ने बाटोमा कुराकानी सुरु भयो। भारत र नेपालले पहिले उपभोग गरिरहेको पानी बाहेक बाँकी पानी आधा आधा बाँड्ने भन्ने, अनि भारतले चाहिँ तल्लो शारदाको पानी पनि पहिले भारतले उपभोग गरिरहेको पानी हुनाले त्यसलाई पनि घटाएर मात्रै बाँकीमा बाँध्दा बराबरी हुन्छ भन्ने भारतबाट बहस सुरु भयो। हामीहरूले तल्लो शारदाको पुरानो उपभोगको पानी होइन, तल्लो शारदाकोलाई कटाएर बाँकी पानी के अरे उपभोग बाँड्नुपर्छ भन्दा अलिकति नेपालको हिस्सा बढी हुनुपर्छ भन्ने हाम्रो तर्क। त्यो कुरा उठेपछि इन्द्र कुमार गुजरालले के भन्नु भन्दाखेरि मैले कहिले बिर्छु त 50 वर्षदेखि हामीले नेपालसँग के गर्यौँ, केही पनि गर्यौँ। 50 वर्षदेखि पाकिस्तानसँग हामी झगडा फसाद मात्रै गर्दै गयौँ, कहिलेसम्म यो गर्ने। त्यसैले म अब नेपालका जलस्रोत मन्त्री आउँदै हुनुहुन्छ के अरे 15-20 दिन 1 महिनामा। उहाँ आउनुभन्दा पहिले यो कुरामा टुङ्ग्याएर अब लोवर शारदाको विवाद बाँकी नरहोस् भनेर उहाँले आफ्ना जलस्रोत सचिवलाई भन्नुभयो। तर लोवर शारदाको बहस अहिलेसम्म पनि बाँकी छ। भन्दाखेरि हाम्रा कठिनाइहरूलाई हामीले आत्मसात गर्नुपर्छ, नबनाउनका जस्तो भन्नुहोस् न। एउटा अर्को छ, मैले त्यहाँबाट अर्कोतिर पुगेँ। झोलामा खोला भने जस्तै महाकाली त सन्धि भयो तर महाकाली नबनिकन रह्यो। तर महाकालीको नाममा के अरे नेपाल कम्युनिस्ट पार्टी एमाले त्यतिखेर फुटेर एमाले र माले भयो। नेपाल के अरे अहिले पनि त्यो विषय बहसमा चलिरहेछ। त्यसका केही पोजिटिभ साइड भन्नुहुन्छ भने काला पानी नेपालको भूभाग हो भन्ने कुरालाई एउटा सकारात्मक रूपमा नेपालको छलफलको केन्द्रबिन्दुमा महाकालीको विरोध गर्ने मान्छेहरूले लिएर आउनुभयो। आज पनि लिपियाधुरा लिपुलेख र काला पानी हाम्रो भूभाग हो भनेर क्लेम गर्ने कुराका लागि त्यो बहसलाई राष्ट्रिय रूपमा प्रवेश गराएको आज 22-23 वर्षको बहस भएको छ। त्यसलाई एउटा सकारात्मक पक्षपछि विरोध गर्ने पनि केही सकारात्मक कन्ट्रिब्युट गरे। तर महाकालीको विरोध गर्नेले त झन् बहाना मात्रै हो। महाकालीको पनि विकास भएन, बिजुलीको पनि विकास भएन, हामी हेराहेरे भयो। त्यसैले मैले महाकालीको बारेमा थप भन्ने भन्दा हामीले हरेक घटनाबाट सिक्दै गएर त्यसमा केही कमी कमजोरी पनि रह्यो होला, केही राम्रा कुराहरू थियो होला, राम्रा कुरामा बिल्ड गर्दै जाने, नराम्रा कुराहरू अभोइड गरेर नयाँ बाटो खोज्दै गर्दै जाने तर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। छोटै भन्छु भने तर त्यही पनि लामै जवाब दिएँ मैले। धन्यवाद डाक्टर साहबलाई विश्लेषण गर्नु। अब हाम्रो डाक्टर साहबको व्यस्ततालाई मध्यनजर गर्दै हामीले कार्यक्रमलाई एकदमै छुट्याउनेछ। अन्तिम एउटा प्रश्न मात्र लिन्छौँ हामी, एकदम अन्तिम एउटा प्रश्न। हाम्रो रमेश मोडवरीले अघि नैदेखि म्यासेज गरिरहनु भएको छ, कृपया आफ्नो प्रश्न एकदम छोटकरीमा राखिदिनु होला। रमेश मोडवरी। मैले यहाँ रमेश मोडवरीलाई अब हाम्रो आदरणीय सुरेन्द्र सर कृपया यो कार्यक्रमलाई, हाम्रो तीर्थ सर हुनुहुन्छ तीर्थ कार्की सरलाई अन्तिम प्रश्न तीर्थ कार्की सरबाट कृपया आफूलाई अनम्युट गरेर सुरु गर्नु होला। मैले सिधै प्रश्नतर्फ लागेँ। म तीर्थ कार्की धरानबाट र मान्यज्यूलाई मेरो प्रश्न के छ भनेदेखि नेपालको जुन सीमा विवाद दशकौंदेखि विवाद रहँदै आएको छ, तर खास गरेर जब भारतले नाकाबन्दी गर्छ अनि नेपालको सिमाना पनि त्यसमा विशेष गरेर कालापानी लिपुलेख लिपियाधुराको बारेमा कुरा उठ्छ, त्यो बेला मात्रै सरकारले पनि र प्रतिपक्ष दलका नेताहरूले पनि चासो दिएको पाइन्छ। तर दिनदिनै महेशपुर सुस्ता जस्ता ठाउँमा दिनदिनै जङ्गी पिलरहरू सरेको प्रति चाहिँ किन कसैको ध्यान जाँदैन र मेरो एकदम प्रश्नलाई मैले छुट्याएँ। र आजको दिनसम्म आइपुग्दा हामीले सुन्दै आएको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मान्दै आएको हो, हामीले सुन्दै आएको। र आजको दिनमा नेपाली जनतालाई नेपालको क्षेत्रफल कति हो भन्नुहुन्छ र आउने दिनमा यो घट्दै जान्छ कि बढ्दै जान्छ र यसलाई यो सीमा विवादलाई चाहिँ एकदम यसलाई सत्ता पक्ष प्रतिपक्ष सबैले मिलेर
यसलाई एउटा समय नै निकालेर 1 महिना 2 महिना 4 महिना समय निकालेर कहिले चाहिँ यो छिनोफानो होला? मेरो प्रश्न यति नै हो। धन्यवाद। मैले छोटोमा जवाब दिएको छु। क्षेत्रफल कति हो निकाल्ने विज्ञ म होइन, विज्ञसँग विश्वास गरेर उहाँले निकालेको क्षेत्रफल मान्ने हो। नेपाल र भारतका विषयमा सीमा छुट्याउने क्रममा झन्डै 90% ठाउँमा चाहिँ सीमा टुङ्गो भएको छ। 10% जति ठाउँमा अहिले पनि सीमा विवाद बाँकी छ। सीमा विवाद टुङ्गाउनु छ, पिलरहरू कहाँ राख्ने कुरा अझै टुङ्गिन सकेका छैन। उनीहरूले आफ्नो भूभाग भन्ने, हामीले आफ्नो भूभाग भन्ने ठाउँहरू बाँकी छ। त्यसमध्ये सुस्ताको कुरा तपाईँले गर्नु, सुस्ताको असाध्यै गम्भीर रूपमा त्यो विवाद छ, त्यो विवाद टुङ्गाउनु पर्छ। भारत कहिले केही गरिँदैन पहिले कुरा त सुन्नु, प्रतिनिधित्व गर्ने हुनुहुन्छ, नेपालको क्षेत्रफलमै स्पष्ट हुनुहुन्न त्यसो भए? एकदम पक्का छैन। म विद्वान हो त्यसको। अहिले सरकारले निकाले क्षेत्रफल, अहिले सरकारले क्षेत्रफल निकालेर एउटा क्षेत्रफल हामीले टुङ्गो गरेका छौँ। अहिले पिलरहरू 90% ठाउँमा के भन्दाखेरि टुङ्गो गर्न बाँकी छ। मैले सबै चिज मैले जानेको छु भनेर झुटा कुरा गर्ने चाहिँ मूर्खता थियो। नेपालको सीमा र भूभागलाई जोगाउनलाई मैले काम गर्छु जति मैले गर्ने। यो काला पानी लिपु लेखेर लिम्पियाधुराको काम निकाल्नु कसले? बुद्धिनारायण श्रेष्ठहरूको रिसर्चले आयो नि त। मैले उहाँले यहाँका लाइब्रेरीमा गएर हेर्नु खोज्नु, मैले जानेको छु। मै भगवान हुँ भनेर भन्दैले माफ गर्नु, म दुःख दिनु। मैले नेपालका बुद्धिजीवीहरूले यो नेपालको सीमा हो भनेर टुङ्ग्याएर निकालेको क्षेत्रफललाई मैले स्वीकार गरेर त्यो क्षेत्रफलका लागि त्यसलाई जोगाएर राख्ने काम मैले गर्ने हो। अब अर्को कुरा, नेताहरूले गर्दैनन् भन्ने यसरी नभन्नुहोस्। अहिले पनि भारतले हामीलाई के भन्यो भन्दा यसमा एउटा मात्रै सरकार होइन, धेरैवटा सरकार पर्छन्। 90% सीमाको टुङ्गो भइसकेपछि अब हस्ताक्षर गरौँ। 90% चाहिँ टुङ्गो लाग्यो भने हस्ताक्षर गरौँ भनेर भारतले भने हामीले नेपालमा एउटा मात्रै पार्टी होइन, विभिन्न पार्टीका सरकारी बिचमा सबै पार्टीले सबै सीमा टुङ्गो नहुँदासम्म 90% टुङ्गेर त्यसलाई चाहिँ स्वीकार गरौँ भन्ने हामी हस्ताक्षर गर्न तयार छौँ। 100% टुङ्गो गरेपछि मात्रै हस्ताक्षर गर्छौँ भनेर भएको छ। 100% टुङ्गो गरेपछि मात्रै अनि प्राविधिक रूपले ठ्याक्कै हाम्रो वर्ग किलोमिटर कति हुन्छ सबै चिज हिसाब गर्नु होला। अनि त्यो टुङ्गो लागिसकेपछि के क्षेत्रफललाई चाहिँ हामी राजनीतिक मान्छेले पोख्ने हो, हामीले विश्वास गर्ने, विज्ञ विशेषज्ञलाई विश्वास गर्ने हो। आज कालापानी दिपु लेक लिम्पियाधुरा भूभाग हाम्रो भने प्रमाण जुटाउने मानिसलाई विश्वास गरेर त्यसका लागि हामी के नक्सालाई सच्याएर, हिजो गलत नक्सालाई सच्याएर के संविधान संशोधन गर्दैछन्। त्यसरी जान्ने मान्छेले, नेपालका जान्ने मान्छेले गरेको कामलाई विश्वास गरेर अगाडि बढ्नु। मान्यज्यू, लाखौं सामाजिक शिक्षा पढेका जुन स्कुलका विद्यार्थी सोध्दैछन् कति लेख्ने हामीले एक्जाममा भनेर नेपालको अहिलेको क्षेत्रफल यहाँ टिकिन भए पनि कसरी उहाँलाई बुझाउने होला? सजिलो कुरा नगर्नुहोस्। तपाईँले के भन्दाखेरि यो कुराको के अरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्नुहोस्, उहाँले जति भन्नुहुन्छ त्यसलाई म मान्न तयार छु। तपाईँ नबुझ्न खोज्नुभयो भने धन्यवाद सर। धन्यवाद सर। होइन, केपी शर्मा ओलीले भन्नुहोस्, राष्ट्रभक्त नेपालीले भएर आफ्नो देशको क्षेत्रफल कति हो भनेर मैले जान्न खोजेको। यहाँ जस्तै राष्ट्रवादी धन्यवाद। नेपाल सरकारले भन्ने हो, म विपक्षीको नेता हो, सरकारले यति हो भनेर टिप्पो लगाएर भन्नु, त्यसमा मैले हो भनेर समर्थन गर्छु। धन्यवाद। धन्यवाद माननीय डाक्टर मिनेन्द्र रिजालज्यू, उहाँले टाइम दिनुभयो। हामीसँग अझै धेरै हुनुहुन्छ तर यहाँले दिएको समयभन्दा अब अहिले क्षमा गर्नुहोस्। अब होइन मैले हजुरलाई यहाँभन्दा पछि रोक्न चाहदिनँ, टाइम दिनुभयो, धेरै धन्यवाद। तपाईँसँग पक्कै एउटा कुरा म कमिटमेन्ट गर्छु, हामीले यो उपभोगमा राष्ट्रियता भन्ने कुरा उत्पादन बिनाको उपभोग भन्ने पक्कै होइन, गुणस्तर बिनाको उत्पादन भन्ने कुरा पनि होइन। हामी सबै पक्षमा हामीले सकेसम्म खबरदारी गर्नेछौँ। नीति निर्माण गर्ने तहमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूबाट पनि सल्लाह सुझाव लिनेछौँ र हामीले दिएका सुझावहरू अथवा हामीले दिन सक्ने सुझावहरू यहाँ समक्ष लिएर पनि आउनेछौँ भन्ने कमिटमेन्ट गर्दै यहाँलाई म एउटा अनुरोध गर्न चाहन्छु। जस्तो नेपालमा अघि पनि यहाँले भन्नुभयो विद्युत चाहिँ उत्पादन मात्रै गरेर भएन, प्रसारण गर्ने ठाउँ, बेच्ने ठाउँ। एउटा सानो कुरा मैले भन्नु है त, अहिले सरकारले क्षेत्रफल यति हो भनेर निकालेकै छ, तर 90% सीमा टुङ्गो गरिसके टुङ्गो छ। अर्को 10% सीमा टुङ्गो गर्दा हाम्रो क्षेत्रफल त्योभन्दा अलिकति बढी पनि हुन सक्ला। त्यसैले उहाँको प्रश्नको जवाबमा क्षेत्रफल सरकारले भनेको छ, निकाल्या छ, विज्ञानले निकाल्या हो, तर हाम्रो छैन अझ चाहिँ नक्साको सारा डिस्प्युटहरूलाई अन्त गरेपछि त्यो अझ थपिन पनि सक्छ। त्यसैले उहाँले भने जस्तो कि थाहा नबाजे विषय होइन, तर यसमा सरकारले भूमि सुधार मन्त्रालयले भर्खर निकालेको जुन डेटा छ, जुन आँकडा छ, त्यसलाई हाम्रो समर्थन छ। पक्कै पनि नेपालको क्षेत्रफल बढ्दै जानेछ, किनभने चाहिँ पाँचथरदेखि झापा हुँदै हुँदै सुस्ता अनि कालापानीसम्म सबै हामीले मिचेको भूभाग हामीले पाउने हो भने नेपालको क्षेत्रफल पक्कै बढ्नेछ। बढाउनमा यहाँहरूको भूमिका
पहिलो नम्बरमा छ हामीले तपाईँहरूलाई विश्वास गरेका छौँ आफ्नो भूमिको सम्बन्धमा कहीँ पनि विचलित हुनुहुने छैन भन्ने कुरामा हामी दृढ छौँ र अन्त्यमा म एउटा अनुरोध गरेर यो कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि हामीले त्यस्तो महसुस गर्यो भने हजुरसँग जोडिनको लागि अनुरोध गर्नेछौँ पक्कै यहाँले समय दिनुहुनेछ र यहाँलाई म अन्तिममा एउटा के अनुरोध गर्न चाहन्छु भने यो जस्तो अहिले विद्युत उपभोग गर्ने क्रममा चाहिँ नेपालले विद्युतीय सवारी साधनमा चाहिँ जुन कर बढायो यो हामीले अपेक्षा गरेको भन्दा चाहिँ उल्टो भयो हिजो संसदमा उठाएको छ यो कुरा अर्थमन्त्रीजीलाई यो कुरा हामीहरूले पनि उठायौँ बलिए साथ उठाएको छ यो कुरा हो यहाँले त्यो एमसीसीको योजनाको कुरा पनि त्यहाँ उठाउनु भयो त्यसको लागि धन्यवाद र तपाईँबाटै हामीले के आशा गरेका छौँ भने यो विद्युतीय सवारीमा बढेको कर तपाईँकै पहलमा चाहिँ यो फिर्ता होस् र यहाँलाई हाम्रो अभियानको तर्फबाट हामी के अनुरोध गर्न चाहन्छौँ भने पेट्रोलको मूल्य बढाउँदाखेरि देशलाई त्यति धेरै घाटा नहोला तर डिजेलको मूल्य डिजेलमा कर लगाएर डिजेलको मूल्य बढाउँदाखेरि एउटा सामान्य भन्दा सामान्य वस्तु उपभोग गर्ने म तपाईँसँग सहमत छु यसको कम्प्लिकेसन अझ बढी अरू चिजहरू पनि छ तपाईँको विचारमा म मोटो रूपमा सहमत छु अब चाहिँ टुङ्ग्याउँ म तपाईँसँग सहमत छु होइन ल यहाँलाई के अनुरोध गरेँ भने यो डिजेलको कुरा पनि यहाँले हाम्रो अभियानको तर्फबाट संसदमा उठाइदिनु होला र धेरै धेरै धन्यवाद दिँदै यो मिटिङ यहाँलाई आफै टुङ्गाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु मेरो पनि हार्दिक आभार छ सबैलाई अब कसैको केही कुरामा मैले चित्त बुझाउन सकेन भने पनि यो चाहिँ संवाद हो संवादबाट तपाईँहरूबाट मैले सिक्दै जाने मबाट तपाईँहरूले सिक्दै जाने संवादको प्रक्रियाहरूलाई कायम राखौँ हरेक मानिसमा केही न केही भिन्नता फरक हुन्छ सबै एकअर्काको कारण कपी हुन सक्दैन त्यसैले तपाईँ हो म हुँ हामी सबैले आफ्नो खुला मनले आफूलाई लागेको कुरालाई संवाद बहस छलफल गर्दै गऱ्यौँ भने हामी सबैले नेपालको लागि मद्दत पुर्याउने काम गर्न सक्छौँ त्यही विश्वासका साथ तपाईँहरूसँग मैले आफ्नो कुरा मनमा लागेको कुरा खुलेर राख्या नलुकाइकन धन्यवाद जय नेपाल हुन्छ ल धन्यवाद ल सम्पूर्ण सहभागीहरूलाई आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद